सुन है त ट्रान्सफर अफ हिटमा अब यसबाट मैले यसमा ट्रान्सफर अफ हिटमा के भन्न खोज्दैछु हिट ट्रान्सफर हुने मेनली तीनटा स्टेप छन् भाइ पनि एउटा कन्डक्सन अर्को कन्भेक्सन एन्ड रेडिएसन कन्डक्सन कन्भेक्सन एन्ड रेडिएसन कन्डक्सनमा के हुन्छ भन्ने कुरा आयो भने इन केस अफ कन्डक्सन अब यसमा कन्डक्सनमा के हुन्छ भन्ने कुरा आइदियो भने जब यता कुनै मलिक्युल छ सिम्पल कुराहरु बुझौं पहिला यो खाना पकाउने भाँडा अथवा कुनै मेटालिक रडलाई जब हामी यतातिर हिट गर्छौं हिट गरिसकेपछि यताको मलिक्युल पहिला हिटेड हुन्छ हिटेड मलिक्युलहरु त्यहाँ भाइब्रेट गर्न सुरु गर्छ है ओसिलेट गर्छ आफ्नो ठाउँ छोडेर यता त जाँदैन यहीँनिर ओसिलेट हुँदै गर्दा अब यसले हिट यताकोलाई दिन्छ यसले यताकोलाई यसले यसरी टच गर्दै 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 गर्दा हिट एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्सफर हुन्छ भाइ पनि हिट एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्सफर हुन्छ यसलाई हामी विथ द एक्चुअल मुभमेन्ट अफ मलिक्युल भन्छौं कि विदाउट है विदाउट द एक्चुअल मुभमेन्ट अफ मलिक्युल विदाउट द एक्चुअल मुभमेन्ट अफ मलिक्युलको विदाउट एक्चुअल मुभमेन्टबाट हुने ट्रान्सफर हुने यो प्रोसेसलाई हामी कन्डक्सन भन्यौं है अब कन्भेक्सनको केसमा के हुन्छ अब कन्भेक्सनमा त फेरि मैले पानी बोइल गर्दै गर्दा त्यसमा कन्भेक्सनमा सिकाउँला कन्भेक्सनको केसमा के हुन्छ भने भाइ बहिनीहरु जब हामी यसमा वाटर बोइल गर्न सुरु गर्यौं सुरुमा हिट यसरी दिइराछौं है तलको मलिक्युल हिटेड हुन्छ तलको हिटेड मलिक्युलको डेन्सिटी घट्छ भाइ बहिनी तल पहिला हिटेड मलिक्युलको जब यहाँ टेम्परेचर हिट पाइसकेपछि हिटेड मलिक्युलको डेन्सिटी घट्छ त्यो लाइटर मलिक्युल माथि जान्छ माथिबाट हेभियर मलिक्युल फेरि तल आउँछ तलको लाइटर माथि यसरी गर्दै जाँदा यहाँ त मलिक्युल नै मुभ गर्ने भयो के विथ द एक्चुअल मुभमेन्ट अफ मलिक्युल भयो कन्डक्सनमा विदाउट द एक्चुअल मुभमेन्ट अफ मलिक्युल यसमा विथ द एक्चुअल मुभमेन्ट अफ मलिक्युल है अब यसमा विथ द एक्चुअल मुभमेन्ट अफ मलिक्युल विदाउट द एक्चुअल मुभमेन्ट अफ मलिक्युल यो बुझ अब यसमा अनि यसमा के हुने भयो त कन्डक्सनको केसमा मोमेन्टम ट्रान्सफर हुँदैन ओन्ली इनर्जी मात्रै ट्रान्सफर हुन्छ इनर्जी ट्रान्सफर छ है इनर्जी ट्रान्सफर भनेपछि बुझौ नि हिट इनर्जी एउटा पोइन्टबाट अर्को पोइन्टमा जान्छ यसरी एउटा पोइन्ट तर अब यहाँको मलिक्युल यता मुभ गरेर जाँदैन मासै मुभ गर्दैन भनेपछि मोमेन्टम पनि ट्रान्सफर हुँदैन है ओन्ली इनर्जी ट्रान्सफर्स मोमेन्टम एन्ड मास डज नट ट्रान्सफर यो बुझाइ कन्डक्सनकै कुरा गरौँ पहिला अनि कन्डक्सन जनरली सोलिडहरुमा हुन्छ भाइ पनि कन्डक्सन जनरली सोलिडहरुमा हुन्छ त्यसपछि कन्डक्सनको अर्को स्टेप तिमीले बुझ्नु पर्ने स्टेप अब यसमा इन सोलिड कन्डक्सन स्लोएस्ट प्रोसेस हो है सबभन्दा स्लो रेडिएसन फास्टेस्ट प्रोसेस हो भाइ पनिहरु कन्डक्सन भन्दा फास्टर कन्भेक्सन भन्दा स्लोअर हुन्छ तर अब यसमा कन्डक्सन के हुने भयो त स्लोएस्ट प्रोसेस भन्ने बुझ स्लोएस्ट प्रोसेस कन्डक्सन इज द स्लोएस्ट प्रोसेस अब यी कुराहरु यहाँनिर रहे त्यसपछि अब तिमीहरुलाई थाहा हुनु पर्ने भाइ बहिनीहरु कुरा के आयो भन्दा अब रेट अफ फ्लो अफ हिट सपोज हामीसँग कुनै एउटा रड छ भाइ बहिनीहरु यो कुनै एउटा मेटालिक रड छ भाइ बहिनीहरु सर्टेन लेन्थको लागि यल लेन्थको कुनै रड छ हेर है लेन्थ अफ रड भाइ बहिनीहरु यल छ यल इज द लेन्थ अफ रड ह्याभिङ क्रस सेक्सन एरिया ए यसको क्रस सेक्सन एरिया चाहिँ ए छ है भाइ बहिनीहरु क्रस सेक्सन एरिया ए छ लेन्थ यल छ अञ्जलीले के भन्दै छौ ल भन है त अञ्जली भन सर हजुर सर त्यो मेरो जोइन नै भइरहेको थिएन न लिंक बटन त्यो आईडी पासवर्ड प्रत्येक माथिको एकचोटी चाहिँ भन्दैन न प्लिज भर्खर आएको तिमी अघि अहिले बल्ल भयो यस्तो भयो नानु मैले के मात्रै भने भन्दा कन्डक्सनको कुरा गरे कन्डक्सन भनेको के हुन्छ भन्दा यसमा विदाउट द एक्चुअल मुभमेन्ट अफ मलिक्युल भन्नुको मतलब
जब हामी यता यसलाई हिट गर्छौं हिट गरिसकेपछि यहाँको मोलिक्युल हिटेड हुन्छ अनि यही भाइब्रेट हुन्छ के ओसिलेट हुन्छ यो ठाउँ छोडेर यता जाँदैन यहीँनिर ओसिलेट हुँदा यसले आफ्नो नजिकको अर्को मोलिक्युललाई टच गर्छ त्यसैले फेरि त्यो पनि हिटेड भइसकेपछि त्यो पनि भाइब्रेट हुन थाल्छ किन काइनेटिक एनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर यसरी हुँदै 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 जाँदा हिट एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म ट्रान्सफर हुन्छ यो प्रोसेसलाई नै हामी के भन्यौं त यो प्रोसेसलाई हामी कन्डक्सन भन्यौं है कन्डक्सन अनि कन्डक्सनमा एनर्जी त ट्रान्सफर हुने भएर न हिट एनर्जी यो पोइन्टबाट अर्को पोइन्टमा गएलाई एनर्जी ट्रान्सफर हुन्छ मास र मोमेन्टम ट्रान्सफर हुँदैन किन भन्दा अब म्याटरै मुभ गर्यो भने मोमेन्टम ट्रान्सफर हुने त हो नि यहाँ म्याटर यो पोइन्टबाट मुभ गरे त गएन भनेपछि मोमेन्टम र मास डज नट ट्रान्सफर जनरली यो केमा हुन्छ सोलिडमा हुन्छ अनि कन्डक्सन कन्भेक्सन र रेडिएसन मध्ये कन्डक्सन स्लोएस्ट प्रोसेस हो मैले यति कुरा गरे नानु अहिलेसम्म है त ल अब सुन रेट अफ ट्रान्सफर अफ बिस्तारै भन्दै जान्छु नपछि सोध्दै पनि जाऊ है मजाले बुझ्दै बिस्तार ढुक्कले पढ्दै जाने हो नभए 5 महिना लागोस् 3 घण्टा पढाउँला पछि नसकी केही छैन तर एकदमै बुझ्ने तरिकाले नै जाऊ है जे चाहिन्छ सब कन्टेन्ट अनावश्यक कन्टेन्ट मध्ये दिन जति चाहिन्छ चाहिने जति कुराहरूलाई म यहाँबाट भन्छु रेट अफ ट्रान्सफर अफ हिट अब रेट अफ फ्लो अफ हिट यो सपोज कुनै रड छ भाइ बहिनीहरु अफ लेन्थ यल लेन्थको रड छ है अनि यसको क्रस सेक्सन एरिया ए छ भने अब यो त एक्सपेरिमेन्टल कुरा हो के हेर कस्तो हुन्छ भन्दा रेट अफ फ्लो अफ हिट यो क्यू बाइ टी लाई रेट अफ फ्लो अफ हिट इन युनिट टाइम भन्ने बुझ है क्यू इज डाइरेक्टली प्रोपोर्सनल टु क्रस सेक्सन एरियालाई यसरी बुझ्ने के जस्तै रेजिस्टेन्समा जस्तो तिमीहरुलाई अब यसमा रेजिस्टेन्स कस्तो हुन्छ भन्दा साँगुरो गल्लीमा न्यू रोडको यो साँगुरो गल्लीमा हिँड्नु पर्यो भने धेरै रेजिस्टेन्स अफर होला कि अलि फराकिलो रोडमा पुतली सडकको यो रोडमा हिँड्न र अनि न्यू रोडका अथवा हसनको त्यो गल्लीमा हिँड्दाखेरि कहाँ बढी रेजिस्टेन्स अफर हुन्छ हसनका ती गल्लीहरुमा मान्छेहरु एउटा बाटो पाइँदैन ठोक हुन्छ यहाँ त फ्रीली भनेपछि त्यस्तै चाहिँ क्रस सेक्सन एरिया बढ्यो भने हिट फ्लो हुने रेट पनि बढ्ने भए डाइरेक्टली प्रोपोर्सनल टु क्रस सेक्सन एरिया अनि लेन्थ बढ्यो भने धेरै टाढा जानु पर्यो भने त त्यसले रेजिस्टेन्स अफर गर्दै जाँदा रेट अफ फ्लो अफ हिट इज इन्भर्सली प्रोपोर्सनल टु लेन्थ अब डाइरेक्ट यो यसरी पो किन गर्नु र हैन भाइ पनि थाहा छँदैछ एकैचोटी कम्बाइन गरिदिन्छु है रेट अफ फ्लो अफ हिट क्यू इक्वल्स टु कुनै कन्स्टेन्ट हामी के लिन्छौं भाइ बहिनीहरु एनी कन्स्टेन्ट के है एनी कन्स्टेन्ट के हुने भयो अब यसबाट यहाँनिर के हुने भयो भन्दा के अनि ए अब यस्तो भयो भाइ बहिनी यतातिरको इनको टेम्परेचर θ1 छ अनि यो इनको टेम्परेचर θ2 छ सपोज हेर है यदि θ1 ग्रेटर देन θ2 छ भने θ1 ग्रेटर देन θ2 छ भने हिट यसरी ट्रान्सफर हुन्छ यो बाटो यसरी जान्छ यो डाइरेक्सनमा हिट फ्लो हुन्छ भनेपछि के ए अब डेल थीटालाई मैले अहिले θ1 माइनस θ2 लेख्दै छु है अनि अपन यल यो त तिमीहरुलाई थाहा छँदैछ मजाले थाहा भएकै कुरा हो है यसमा के भनेको थर्मल कन्डक्ट अब क्यू बाइ टी अब टी लाई यसरी यता लगे पनि भाइ टाइमको कुरा यहाँनिर रहन्छ यो टी भनेको टाइम है अब सुन त भाइ पनि यहाँनिर कुरा के आउने भयो भन्दा तिमीले बुझ्नु पर्ने प्वाइन्ट अब यस्तो हुने भयो रेट अफ फ्लो अफ हिट इज डाइरेक्टली प्रोपोर्सनल टु क्रस सेक्सन एरिया इन्भर्सली प्रोपोर्सनल टु लेन्थ अब यसबाट तिमीलाई यो के भनेको के को युनिट सोधा छ है युनिट डाइमेन्सन सोधिन सक्छ यो जानी राख के को युनिट के हो त के को युनिट अथवा के को डाइमेन्सन के को युनिट के आउँछ भने अब यसबाट हेर त के को युनिट हुन्छ अब यो के को युनिट त यहीबाट गर्न सक्यौ नि हेर न क्यूएल अपन अब ए डेल थीटा इन्टु टी अब क्यू को जूल अनि यल मिटर अपन मिटर स्क्वायर अब यसमा मिटर स्क्वायर अनि डेल थीटा केल्भिन अनि टाइम्स सेकेन्ड अब यो भइसकेपछि जूल पर सेकेन्ड हेर है त यस्तो मिटर स्क्वायरले मिटर कट गर्दै उसलाई
अब यहाँ क्या आउने भयो जूल पर सेकेन्ड पर मिटर पर केल्भिन पर मिटर पर सेकेन्ड पर केल्भिन जूल पर यही फर्ममा पनि राखिदिन सक्छ अथवा जूल पर सेकेन्डलाई वाट पनि लेख्न सकिन्छ है वाट पर मिटर पर केल्भिन वाट पर मिटर पर केल्भिन यति कुराहरू अब डिल गर्न सिकिहाल्छौ है करण भाइले केही सोध्दैछ मलाई ल बाबु भन करण खै त तिम्रो साउन्ड आएन बाबु सर हजुर भन सर यो टाइम सँग चाहिँ कसरी रिलेट गर्नु भयो टाइम त रेट हो नि बाबु ए रेट अफ फ्लो अनि पर युनिट टाइम सुन न कान्छा यो q/t हो q/t लाई मैले t उता लग्दै बुझौ ए q/t ए बुझे त्यही त झुके रेट अफ फ्लो अफ हिट हो नि यो ए बुझे थ्यांक यू ल सर यो मोड्युलमा त यो क्रिटिकल टेम्परेचरहरु के छ के ए त्यो हैन मैले यो बीचबाट भएको बात त्यसलाई म गराउँछु न केही छैन त्यहाँ एउटा टपिक्सबाट मैले लिएँ के अहिले है त्यसलाई गर्नु बाँकी छ ल अब यसमा हेर के आउने भयो भन्दा एक ढुकेर नि भन्दैछु अर्को कसले सोध्दै थियो यहाँनिर इन्डेक्स गरेको छैन ल ठीक छ अब यति भइसकेपछि वाट पर मिटर पर केल्भिन है वाट पर मिटर पर केल्भिन यसलाई ट्रान्सफर अफ हिट पछि त्यो पार्टमा आउँछ है बाबु नझुक्यौ तिमी एउटा सिक्वेन्समा पढाउँछु कि सबै मिल्ने गरी ल अब यो आइसक्यो यसमा त युनिट तिमीलाई थाहा भइसक्यो यो गर्न सकिहाल्छौ यो डिल गर्न सक्छौ रेट अफ ट्रान्सफर अफ हिट अब यसमा के भनेको थर्मल कन्डक्टिभिटी हो जनरली कुकिङ पटहरु कस्ता हुन्छन् भने यसमा रेट अफ ट्रान्सफर अफ हिट इज डाइरेक्टली प्रोपोर्शनल टु क्रस सेक्सन एरिया इन्भर्सली प्रोपोर्शनल टु लेन्थ यहाँ सोध्न सक्ने क्वेशन कस्तो हुन्छ भन्दा भाइ बहिनीहरु कुनै दुईटा रिजर्भोयरलाई एउटा हट रिजर्भोयर छ अर्को कोल्ड रिजर्भोयर छ है हट रिजर्भोयर एन्ड कोल्ड रिजर्भोयर हट र कोल्ड रिजर्भोयर चाहिँ यो हट अनि यो कोल्ड रिजर्भोयर चाहिँ यसलाई हामी कुनै चारवटा डिफ्रेन्ट रडहरु युज गरेर कनेक्ट गर्यौं है एउटा दुईटा अनि तीनटा यी चारवटा डिफ्रेन्ट रडहरु युज गरेको छौं हेर एउटा ल चारवटा डिफ्रेन्ट रडहरु युज गरेर यो दुईटा रिजर्भोयरलाई कनेक्ट गरिसकेपछिको केसमा भाइ बहिनीहरु अब ट्रान्सफर अफ हिट कुनबाट फास्टेस्ट हुन्छ भनेर सोधिदिन सक्छ के यहाँनिर अब त्यसको लागि त यस्तो गर्ने भाइ बहिनीहरु के गर भन्दा अनि एरिया अफ क्रस सेक्सन रेडियस सँग अनि यसबाट रेडियस र लेन्थको केसबाट डिल गर्ने यसलाई कसरी डिल गर भन्दा q इज डाइरेक्टली प्रोपोर्शनल टु एरिया अफ क्रस सेक्सन इज डाइरेक्टली प्रोपोर्शनल टु r स्क्वायर रेडियस सबभन्दा बढी भएको अनि लेन्थ चाहिँ लेन्थ कम भएकोबाट र ट्रान्सफर अफ इट विल बी फास्टेस्ट है फास्टेस्ट ट्रान्सफर हुन्छ भन्ने कुरा यहाँबाट बुझ्ने है जस्तै यही यस्तो दिन्छ के व्हिच अफ द फलोइङ रड थ्रु व्हिच अफ द फलोइङ रड द कन्डक्सन विल बी फास्टर भन्दियो r 1 मिटर एन्ड लेन्थ 2 मिटर भन्दैला एउटा अप्सन अर्को r 2 मिटर एन्ड लेन्थ ल 1 मिटर भन्दैला भाइ बहिनीहरु अर्को अप्सनमा r ल 2 मिटर एन्ड लेन्थ पनि 2 मिटर भने पनि यति तीनटामा भन त कुन रडबाट ट्रान्सफर विल बी फास्टेस्ट रेट अफ ट्रान्सफर अफ हिट विल बी फास्टेस्ट थ्रु कुनबाट होला बी बाट इजिली यहाँनिर गर्न सक्यो बी सी हो र सी त होइन सी लाई यस्तो गर बी र सी मा झुक्किन्छौ भने ठीक छ रेडियस इक्वल आयो अब रेडियस एउटा अब यसमा त जानै परेन र यो हेर्नै परेन अब यो दुईटामा रेडियस सेम आयो अब रेडियस सेम दियो भने त्यसपछि लेन्थमा डिटरमाइन गर न रेडियस एउटै भइदिएपछि अब लेन्थबाट डिटरमाइन गर्ने अब के हुन्छ कन्डक्सन इज इन्भर्सली प्रोपोर्शनल टु लेन्थ बढी भएकोबाट कन्डक्सन कम हुन्छ भनेपछि बीएस बाट हुनु पर्यो नि त बढी ट्रान्सफर यो यसरी त है यसमा नचुक्यौ यो टाइपको क्वेशन डिल गर्न सक्छ दिँदाखेरि अब यसमा कन्फ्युजन नराख सक्छौ है यसरी डिल गर त्यसपछि यहाँनिर के आउँछ भन्दा भाइ बहिनीहरु थर्मल कन्डक्ट कुकिङ युटेन्सिलहरु जनरली कस्ता हुन्छन् भने कुकिङ युटेन्सिल्सहरु है कुकिङ पटहरु जनरली कस्ता हुन्छन् भन्दा हाई कन्डक्टिभिटी लो स्पेसिफिक क्यापासिटी यो एन्सर दौ यो सोध्न सक्ने यहाँनिर एउटा पोइन्ट यो
हाई कन्डक्टिभिटी जहिले पनि याद रहोस् के भाइ बहिनीहरु कन्डक्टिभिटी हाई छ भने त्यसको स्पेसिफिक क्यापासिटी चाहिँ लो हुन्छ है हाई कन्डक्टिभिटी एन्ड लो स्पेसिफिक हिट क्यापासिटी लो कन्डक्टिभिटी हाई भाइ बहिनीहरु स्पेसिफिक क्यापासिटी लो यो बुझिराख है अब तिमीले अर्को यहाँनेर टर्म डिल गर्नुपर्ने टर्म यसमा यो भयो कन्डक्टिभिटी स्पेसिफिक क्यापासिटी यस्तो छ अब यहाँनेर जनरली अब यसमा के हुन्छ भन्दा यसमा हामीले अब यो जुन चाहिँ वाइडम्यान फ्रेन्च ल भन्छ अब त्यो त्यसैको ल भनेर पढ्नु त पर्दैन भाइ पनि यसरी वाइडम्यान फ्रेन्च ल भनेर सोध्ने त होइन तर उसले भनेको हामीले नै जानेको कुरा यसले अब वाइडम्यान फ्रेन्च ल भनेर राखेको छ क्या अब सुरुमा उसले भनेपछि उसकै ल भनौँ न हामीले पनि त भन्थ्यौं होला नि त त्यो यस्तो थियो थर्मल कन्डक्टिभिटी हाई हुने सब्स्टेन्सको भाइ बहिनीहरु थर्मल कन्डक्टिभिटी हायर हुने सब्स्टेन्सको इलेक्ट्रिकल कन्डक्टिभिटी पनि हायर हुन्छ भनिरहेको छ यस्तो भइदियो जस्तै सिल्भर वायरमा एजी वायरमा अब करेन्ट पनि फास्ट फ्लो हुन्छ एजी वायरबाट थर्मल कन्डक्टिभिटी पनि हाई थर्मल कन्डक्टिभिटी पनि हाई हुन्छ अनि इलेक्ट्रिकल कन्डक्टिभिटी पनि हाई हुन्छ भाइ बहिनीहरु है थर्मल कन्डक्टिभिटी हाई हुन्छ इलेक्ट्रिकल कन्डक्टिभिटी पनि हाई हुन्छ अनि प्रोसिलिनमा भने पनि थर्मल कन्डक्टिभिटी पनि लो हुन्छ लो थर्मल कन्डक्टिभिटी अनि लो इलेक्ट्रिकल कन्डक्टिभिटी हुन्छ बुझ है त्यसमा अब यसले के भन्यो भन्दा अब यसो हुन्छ नि हामीले थर्मल कन्डक्टिभिटीलाई केले डिनोट गर्छौं भाइ बहिनीहरु यो मटेरियलमा डिपेन्ड गर्छ थर्मल कन्डक्टिभिटी के इलेक्ट्रिकल कन्डक्टिभिटीलाई सिग्माले डिनोट गर्छौं थर्मल कन्डक्टिभिटी के भाइ बहिनीहरु इलेक्ट्रिकल कन्डक्टिभिटी सिग्मा है के थर्मल कन्डक्टिभिटी सिग्मा इलेक्ट्रिकल कन्डक्टिभिटी त्यसमै के इज डाइरेक्टली प्रोपोर्शनल टु सिग्मा भन्न पाइयो के इलेक्ट्रिकल कन्डक्टिभिटी हायर हुनेको थर्मल कन्डक्टिभिटी पनि इलेक्ट्रिकल कन्डक्टिभिटी हाई हुनेको थर्मल कन्डक्टिभिटी हाई नै हुने भयो अब त्यसपछि यहाँबाट के सोध्दै छु म हेर्दै छु कुनलाई अन्स मोर यही कुरा यसलाई थर्मेबिलिटी भनेको त्यसको मोबिलिटी अफ आयोन त्यो पनि त हाई हुने भयो नि हाई भन्ने हो मोबिलिटी अफ आयोन्सलाई मतलब अब त्यहाँबाट कति हुन्छ यो भयो अनि के डाइरेक्टली प्रोपोर्शनल टु सिग्मा अब यहाँनिर है त अनि हामीलाई थाहा छ नि त यो मैले किन यो भन्न खोज्दै छु भन्दा भाइ पनि यसरी दिन्छ के तिमीहरुसँग कुनै एउटा यस्तो छ ल यो कुनै सर्टेन रेजिस्टेन्स इलेक्ट्रिकल रेजिस्टेन्स त ल सायद यो थाहा नहुने कोही पनि छैनौ के फर्मुला इलेक्ट्रिकल रेजिस्टेन्स आर को फर्मुला सायद रो यल बाइ ए थाहा नहुने त पक्कै कोही पनि छैन हुने छौ र इलेक्ट्रिकल रेजिस्टेन्स आर इक्वल्स टु रो यल बाइ ल अब यसमा इलेक्ट्रिकल रेजिस्टेन्स आर इक्वल्स टु रो यल बाइ ए है रोयल बाइ ए अब यसरी बुझ रोयल बाइ ए अब यहाँबाट कुरा के आउने भयो भन्दा यसबाट इलेक्ट्रिकल रेजिस्टेन्स थर्मल अब रोयल बाइ ए भइदियो भाइ बहिनीहरु अब यस्तो हुन्छ फेरि यो थाहा छ नि त सिग्मा इज इक्वल्स यसमा हेर न रेजिस्टिभिटी इक्वल्स टु 1 बाइ कन्डक्टिभिटी यसमा यसमा यो रेजिस्टिभिटी इक्वल्स टु 1 बाइ कन्डक्टिभिटी त्यसपछि आर इक्वल्स टु के पनि लेख्न सक्यौ आर इक्वल्स टु एल बाइ सिग्मा ए अब यसलाई यसरी रिलेट गर्न पाइयो त इलेक्ट्रिकल रेजिस्टेन्स भयो भाइ बहिनीहरु अब थर्मल रेजिस्टेन्स के होला के हेर त थर्मल रेजिस्टेन्स आर इज इक्वल्स टु आर नै लेखेर थर्मल अनि यल लेन्थ अफ रड यो कुनै एउटा रड छ भाइ पनि यसको लेन्थ यल होला अनि ए भनेको क्रस सेक्सन एरिया ए होला
यल बाई अनि सिग्माको ठाउँमा के लेख्ने है इलेक्ट्रिकल कन्डक्टिभिटीको ठाउँमा थर्मल कन्डक्टिभिटी यल बाई के लेख्ने यल बाई के यो फर्मुला सम्झिराख है थर्मल रेजिस्टेन्स आर इक्वल्स टु यल बाई के थर्मल रेजिस्टेन्स आर इक्वल्स टु यल बाई के पक्कै यसमा कन्फ्युजन छैन ल भन बाबु रोशन के थियो रोहन सर त्यो फेरि भन्दिन नेट डिस्टर्ब भएर अलि बुझिएन के ल ल ल नेटले सबैलाई धोका दिन्छ फेरि भन्छु कृष्ण के थियो बाबु तिम्रो सर यहाँ डेल थीटा हुँदैन थर्मल रेजिस्टेन्समा कस्तो रे कन्डक्टेन्समा चाहिँ त्यो थियो नि डेल थीटा थियो नि अनि त्यसकै त उल्टो गरे हैन यो त अर्को नि रेजिस्टेन्सको कुरा हो नि बाबु त्यो कन्डक्टेन्स अब यस्तो भयो यहाँनिर है त्यो रेट अफ फ्लो अफ हिट हो क्या बाबु त्यो अब सुन यहाँनिर यस्तो भइदियो पहिला यहाँबाट बुझ त यो सोध्दै थियौ इलेक्ट्रिकल रेजिस्टेन्स यस्तो हुन्छ इलेक्ट्रिकल जस्तै हिट करेन्ट फास्ट फ्लो करेन्टको फ्लो राम्रो हुनेमा हिटको फ्लो पनि राम्रो हुन्छ जस्तै सिल्भरको थर्मल कन्डक्टिभिटी पनि हाई छ इलेक्ट्रिकल कन्डक्टिभिटी पनि हाई छ हाई इलेक्ट्रिकल कन्डक्टिभिटीको थर्मल कन्डक्टिभिटी पनि हाई हुन्छ भनेपछि अब यसरी यहाँबाट केही छैन नजानिकन त अगाडि नपढाउन सोधेको लागि त मैले जसरी भनिदिन्छु ल अनि हाई थर्मल कन्डक्टिभिटी भनेको इलेक्ट्रिकल कन्डक्टिभिटी पनि हाई हुन्छ भनेपछि तिमीलाई थर्मल रेजिस्टेन्स आर त थाहा छ आर इक्वल्स टु रोयल बाई ए आर इक्वल्स टु रोयल बाई ए अब आर इक्वल्स टु रोयल बाई ए अब यस्तो गरिसकेपछि आर इक्वल्स टु फेरि हामी यल बाई अनि रो इक्वल्स टु सिग्मा ए लेख्न सक्यौं यो चाहिँ इलेक्ट्रिकल रेजिस्टेन्स थियो भाइ बहिनीहरु यसलाई थर्मल रेजिस्टेन्समा लेख्नलाई यल त यल नै राख अनि सिग्मा भनेको इलेक्ट्रिकल कन्डक्टिभिटी अब थर्मल कन्डक्टिभिटी के लेखा के ए लेखा एल बाई के ए है एल बाई के ए यतिमा पक्कै कन्फ्युजन तिमीहरुलाई छैन है अब त्यसपछि यहीबाट एल बाई के मैले अब यो किन जोड्न खोज्दै छु भन्दा भाइ बहिनीहरु two rods of different material भनेपछि थर्मल कन्डक्टिभिटी एउटै भएन है two rods of different material having equal dimension भाइ बहिनीहरु having equal dimension two rods of different material having equal dimensions are connected in series मतलब in to in connection गर्यौं are connected in series अब series मा कनेक्सन गर्यौ भने अब हेर है त इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी के आउला अनि जंक्सन को टेम्परेचर के होला यस्ता केसहरु डिल गर्न दिन सक्छ है भाइ बहिनीहरु जस्तै यहाँनिर हेर त मैले अब के भन्न खोज्दै छु भन्दा हामीसँग कुनै दुईटा डिफरेन्ट मटेरियल का रडहरु छन् हेर यो एउटा रड यो भयो एउटा रड छ त्यसैले अर्को रड छ हाम्रो यो रड भएर एउटा यो रड छ अर्को दुईटा रड छन् अनि डाइमेन्सन सेम मतलब क्रस सेक्सन एरिया एउटै छ यसको जति छ नि भाइ बहिनीहरु क्रस सेक्सन एरिया यसको पनि त्यति नै छ एरिया अफ क्रस सेक्सन अनि यसको लेन्थ यल छ भने भाइ बहिनीहरु यसको पनि लेन्थ यल छ है यल लेन्थ छ अब मटेरियल फरक परेपछि यसको थर्मल कन्डक्टिभिटी k1 होला यसको थर्मल कन्डक्टिभिटी k2 होला एउटाको थर्मल कन्डक्टिभिटी k1 अर्कोको थर्मल कन्डक्टिभिटी k2 छ है त्यसपछि यसले r1 रेजिस्टेन्स अफर गर्ला भाइ बहिनीहरु यसले r2 रेजिस्टेन्स अफर गर्ला सोधा है ह्यान्ड रेज गर नभए यहाँनिर सोधा केही गर मेसेज लेख म हेर्दा हुन्छु बेला बेलामा ल अब त्यसपछि यसमा यल बाई के ए यहाँ नबुझिकन त अगाडि जाँदै नजाऊ है बुझ्यौ भनेपछि बल्ल क्लियर भएर जाऊ केही छैन टाइम पछि मजाले सकाउँछु चिन्ता नगर यसमा यल बाई अब हेर यल छ अनि यस्तो हुन्छ कि उही इलेक्ट्रिकल फर्मुला युज गर्न पाइन्छ के भाइ बहिनी इलेक्ट्रिकल फर्मुला युज गर्न कसरी पाइन्छ भन्दा इलेक्ट्रिकल जस्तै अब यहाँनिर थर्मल रेजिस्टेन्स हाई हुनेको इलेक्ट्रिकल रेजिस्टेन्स पनि हाई हुन्छ यदि कुनै रेजिस्टरहरु सिरिजमा छन् भने इक्विभ्यालेन्ट रेजिस्टेन्स के आउँछ R इक्विभ्यालेन्ट इक्वल्स टु R1 प्लस R2 गर्थ्यौ नि भाइ त्यही गर्दियौ यहाँ पनि R1 प्लस R2 गर्दियौ अनि R इक्विभ्यालेन्ट भनेको भाइ बहिनीहरु L इक्विभ्यालेन्ट अपन K इक्विभ्यालेन्ट
इन्टु ए इक्विभ्यालेन्ट यति त यसलाई गर्न पाइन्छ इज इक्वल टु R1 मा के लेखा भाइ बहिनी R1 मा L बाइ K1 A लेख प्लस R2 मा के लेख्छौ L बाइ K2 A L बाइ K1 A प्लस L बाइ K1 A प्लस L बाइ K2 A यो गर्दै अब यति गरिसकेपछि हेर है त भाइ बहिनीहरु L इक्विभ्यालेन्ट के हुन्छ हेर त L इक्विभ्यालेन्ट के लेख्छौ L इक्विभ्यालेन्ट के लेख्छौ ल मेसेजमा पनि लेख न तिमीहरु पनि भक्काभक भन्दै गर L इक्विभ्यालेन्ट के हुन्छ L इक्विभ्यालेन्ट 2L हुन्छ गुड L इक्विभ्यालेन्ट 2L हुने भयो किन यति छ नि त 2L भएर इक्विभ्यालेन्ट मान्छे अब L इक्विभ्यालेन्ट को ठाउँमा मैले 2L लेख्छु हेर अनि K इक्विभ्यालेन्ट को ठाउँमा के लेख्ने मैले K इक्विभ्यालेन्ट को ठाउँमा K इक्विभ्यालेन्ट त निकाल्नु छ A इक्विभ्यालेन्ट के होला भाइ पनि लेख त एरिया अफ क्रस इक्विभ्यालेन्ट क्रस सेक्सन एरिया गुड एरिया अफ क्रस सेक्सन ए हो कन्हैया भाइ आज छैन कि भनेको थिए रहेछौ ल त्यसमा यहाँनिर है K इक्विभ्यालेन्ट अब L बाइ A इक्विभ्यालेन्ट त इक्विभ्यालेन्ट एरिया अफ क्रस सेक्सन हेर है भाइ पनि जुत्तो होला फेरि अनि यो त सिरिजमा कनेक्सन गराछ भने अब क्रस सेक्सन एरिया यो A हो यो पनि A नै त हो नि तर यस्तो गरी राखेको भए के भाइ बहिनीहरु अहिले प्यारलेलमा कुरा गरौँ ल एउटा रड यो छ अर्को रड यो छ यी दुईटा रडलाई एउटा माथि अर्को हुने गरी यसरी राख्यौं है राख्दा यसको क्रस सेक्सन एरिया अनि यसको क्रस सेक्सन एरिया AA छ भने अब 2A चाहिँ क्रस सेक्सन एरिया 2A हुन जान्थ्यो के क्रस सेक्सन एरिया 2A है एक सेकेन्ड ल अब यसमा हेर त L बाइ अब यसमा क्रस सेक्सन एरिया यसरी प्यारलेलमा राखेको भए त 2A हुने थियो तर यो त सिरिजमा हुनाले यो A यो पनि A है अब हेर यति गरेपछि L इक्विभ्यालेन्ट K इक्विभ्यालेन्ट A इक्विभ्यालेन्ट भनेको A हुन जाने भए भाइ पनि A अनि यो L बाइ K1 A प्लस L बाइ K2 अब त मिलाइहाल्यो यो इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी जान्नै पर्ने पोइन्ट छ है अब हेर त L बाइ A कट्यो अब 2 बाइ K इक्विभ्यालेन्ट इक्वल्स टु 2 बाइ K इक्विभ्यालेन्ट इक्वल्स टु 1 बाइ K1 प्लस 1 बाइ K2 गर्दा इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी के आउने भयो इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी इक्वल्स टु ट्वाइस K1 K2 अपन K1 प्लस K2 है इन द फर्म अफ हार्मोनिक मीन मैले भनेको थिएँ नि तिमीहरूलाई उसमै क्यापासिटर पढाउँदा भनेको थिएँ कतिजनाको छुट्यो छैन अब ठिक छ नातो पढाउँछु म तिमीहरूलाई नपढाइकन त कहाँ छोड्छु र अब यसमा हेर है अब यसमा K इक्विभ्यालेन्ट इक्वल्स टु ट्वाइस K1 K2 अपन K1 प्लस K2 हार्मोनिक मीनको फर्ममा हुन्छ भनेर बुझ भने सिकाएको नि मैले यसमा अनि यस्तै चाहिँ अब यसमा इलेक्ट्रिकल केसमा पनि इलेक्ट्रिकल कन्डक्टिभिटी सिग्मा इक्विभ्यालेन्ट इक्वल्स टु ट्वाइस सिग्मा 1 सिग्मा 2 अपन सिग्मा 1 प्लस कन्डक्टिभिटी फ्याक्टर जति सिरिजमा छन् भने कन्डक्टिभिटी फ्याक्टर जति हार्मोनिक मीन युज गर्ने हार्मोनिक मीन है यसमा अब गाह्रो छैन कन्डक्टिभिटी फ्याक्टर सर वान्स मोर 2L र A बुझ्यौ नि 2L र 2L र A यस्तो बुझ न 2L र A त यस्तो भएर L इक्विभ्यालेन्ट भनेको तिम्रो एउटा यो रड थियो होला यहीबाट जान्दौ त यो रड छ यो L लेन्थको अनि अर्को पनि L लेन्थको इन्टु इन कनेक्सन गर्यो भने त अब इक्विभ्यालेन्ट लेन्थ त यो L हुँदा इक्विभ्यालेन्ट लेन्थ कति भयो इक्विभ्यालेन्ट लेन्थ त 2L भयो नि त भाइ पनि यो 2L भयो तर क्रस सेक्सन एरिया त हिट फ्लो नि क्रस सेक्सन एरिया त उही त हो नि यसरी गइराछ भने तर A इक्विभ्यालेन्ट चाहिँ A नै रह्यो के L इक्विभ्यालेन्ट 2L भयो इक्विभ्यालेन्ट जुन कनेक्सन गरेपछि बन्न जाने एउटा सिंगल टाइपको अनि इक्विभ्यालेन्ट क्रस सेक्सन एरिया A भयो अब बुझ्यौ है सोध्दै थियौ हार्मोनिक मीन है मैले हार्मोनिक मीनका केसहरुलाई भन्दा थिएँ नि कुनमा हार्मोनिक मीन जस्तै अब हार्मोनिक मीनको क्यापासिटर केसमा ग्यालेक्सी भाइ खै त ह्यान्डेज गरेको अनि फेरि हराइहाल्यो त ल ठीक छ
अब यसबाट रे यो ए इक्विभ्यालेन्ट यल इक्विभ्यालेन्ट यसमा त अब डिल गर्न नचुकिने है, यति चाहिँ गर्न सक्नु पर्यो। अब त्यसो भए भाइ बहिनीहरु यहाँबाट के आउँछ? छ यतिसम्ममा कसैलाई कन्फ्युजन? धोकाले भयो सर, धोकाले भयो किन धोका पायौ त? रोशन शर्मा, रोशन भाइ भन, रोहन कुकिङ पटमा रोशन भनेर पढिरहेको हुन्छु मैले। भन त। कुकिङ पटमा के हजुरले हाई कन्डक्टिभिटी एन्ड लो स्पेसिफिक हिट क्यापासिटी भन्नुभएको थियो नि हैन? त्यो के स्पेसिफिक हिट क्यापासिटी भने के हो भनेर अलिअलि नलेज चाहिँ छ हैन, तर एक्चुअल के हो भनेर अहिलेसम्म पनि बुझेको छैन नि सर मैले। भर्खरै बुझाइदिन्छु ल सुन। स्पेसिफिक हिट क्यापासिटी भनेको कुनै पनि लमान यो कुनै सब्स्टेन्स छ, यो सब्स्टेन्सको युनिट मास मात्र ल्याउ के। ल यो 50 केजी होला, 10 केजी होला, 12 केजी होला, जति होस् न, यसको तिमीले 1 केजी मात्र ल्याउ। 1 केजी लाई लिएर 1 केजी निकाल नि, टुक्र्याउ अथवा टुक्रा पार 1 केजी सब्स्टेन्स ल्याउ। त्यो 1 केजी सब्स्टेन्सलाई अब सुन है, ल मान यो इनिशियली 10 डिग्री सेल्सियस टेम्परेचरमा छ। अब हिट सप्लाई गरेर यसलाई हामीले केमा 11 मा पुर्याउन त यो त्यसै जान्छ र बाबु। हेनरी उसमा म्युट नगर न, बुझे भनेपछि बल्ल तिमीले अनि आफूलाई म्युट गर्ने हो क्या। ल हेर, यसले 10 डिग्री सेल्सियसमा ल 1 केजी मात्रै लिएको छु है बाबु मैले, त्यो मटेरियल कुरा बुझ्यौ? हजुर। अनि ल मान 10 डिग्री सेल्सियसमा छ, 10 बाट मैले यसलाई कतिमा पुर्याउनु पर्यो? ल सपोज 1 ले मात्रै बढाउनु खोजे के, कतिमा? 11 मा। अनि 10 देखि 11 मा त्यसै पुग्छ कि हिट चाहिन्छ? हिट चाहिन्छ। हो, त्यो जति हिट खान्छ नि दैट इट इज कल स्पेसिफिक क्यापासिटी। कुरो बुझौ? 1 डिग्री सेल्सियसले बढाउनलाई मात्र हो, 1 ले युनिटले बढाउनु मात्रै। युनिट मास भएको सब्स्टेन्सलाई युनिट टेम्परेचर राइज गराउन चाहिने हिट। अब धेरैलाई सुन न, ल यही कम्प्यारेटिभली आफै बुझ। ल एउटा आइरन छ अरे, अर्को कपर छ अरे बाबु। अनि आइरनको 1 केजी, कपरको पनि 1 केजी लिएर आइरनलाई पनि 10 डिग्री सेल्सियसबाट 11 मा पुर्याउन खोज, अनि कपरलाई पनि 10 बाट 11 मा पुर्याउन खोज्दा दुईटैलाई एउटै हिट चाहिने हुन्छ कि हुँदैन? हुँदैन, छुट्टै छुट्टै हुँदैन। हो, त्यसपछि त स्पेसिफिक क्यापासिटी पनि त फरक भयो नि, भएन र? भयो। हो, त्यही कुरा। तिमीले वाटरको 1 केजी वाटरलाई 1 डिग्री सेल्सियसले मात्रै टेम्परेचर बढाउन पर्यो भने दिनु पर्यो, घटाउनु पर्यो भने त्यसबाट निकाल्दिनु पर्यो। भनेपछि 1 केजी वाटरको टेम्परेचर 1 डिग्री सेल्सियसले चेन्ज ल्याउन मात्रै भनौँ न, चेन्ज भनौँ न। अब दियो भने बढ्यो, लियो भने घट्यो। कति हिट दियो अथवा कति हिट निकालिदियो भने त्यसको 1 डिग्रीले राइज होला 4200 जुल। हो, यही त नि स्पेसिफिकको मिनिङ। कुरा बुझौ? हजुर सर। सब्स्टेन्स अनुसार अब यहीबाट बुझ के, स्पेसिफिक क्यापासिटी हायर हुने सब्स्टेन्सको कन्डक्टिभिटी हाई होला कि लो होला? सोच त आफै। हेर न, 1 यसै सोच त, 1 केजी मास अफ सब्स्टेन्सको टेम्परेचर 10 देखि 11 मा पुर्याउन धेरै हिट खायो त्यसले भने त कन्डक्टिभिटी त लो भएन र त्यसको? हो, त्यही भएर त जहिले पनि कन्डक्टिभिटी हाई हुने सब्स्टेन्सको स्पेसिफिक क्यापासिटी लो हुन्छ। लो के, यसले रिलेटेड हो के यो त कुरा। कन्डक्टिभिटी हाई भन्यो भने त्यो स्पेसिफिक क्यापासिटी लो त हुनै पर्यो के। अब क्लियर भयो? भयो सर, थ्यांक यू सर। अब यसरी यहाँबाट यसरी यहाँनिर मैले सिरिजमा छ भने यसलाई क्वेशन दिँदाखेरि दिन्छ है, यस्तो भनिदिन्छ नि, क्वेशन लेखौँ र पढ्दैन होला। 2 rods यस्तो दिन्छ, यही क्वेशन यसरी राखेर, when 2 rods of different material having thermal conductivity K1 and K2 and equal dimensions are connected in series, then equivalent thermal conductivity भन्यो भने हार्मोनिक मिन देऊ है, हार्मोनिक मिन, इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी हार्मोनिक मिन देऊ। अब यसमा करण भाइ आज झुक्का झुक्कै छ ल, भनेपछि यति दिनु पर्यो भन्ने जानी राख। अनि यसको केसमा फेरि अब यसमा इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी त यो आयो। अनि रड्स when two different rods, अब यसमा having K1 and K2 thermal conductivity भएका different rods of equal dimension,
इक्वल इक्वल डाइमेन्सन भनेपछि लेन्थ र एरिया सेम बुझ है। इक्वल डाइमेन्सनको LNA सेम, लेन्थ एरिया सेम, आर इन प्यारलेल। यिनीहरू प्यारलेलमा छ भने के हुन्छ ल ल सोच त भाइ बहिनीहरू, आर इन प्यारलेल। यदि यिनीहरू प्यारलेलमा छन् भने ल एउटा यो भएर यसको थर्मल कन्डक्टिभिटी K1, अर्को छ भाइ बहिनीहरू यो, यसको थर्मल कन्डक्टिभिटी K2, एउटाको K1 छ अर्कोको K2 छ है। अनि एरिया यसको A छ अर्कोको पनि A छ भने 2A एरिया बुझ न, दुईटाको एरिया कति त, इक्विभ्यालेन्ट क्रस सेक्सन एरिया 2A। अनि इक्विभ्यालेन्ट लेन्थ चाहिँ L भयो, इक्विभ्यालेन्ट लेन्थ L नै भयो। L त इक्विभ्यालेन्ट त L भयो है भाइ बहिनीहरू। अहिले अब यस्तो भइदियो, दुईटा रडहरू छन्, यहीँबाटै जोकिन्छौ कि तिमीहरू, दुईटा रडहरू छन्। अब एउटा माथि अर्को यसरी राख्यो भने लेन्थ त उही हो तर क्रस सेक्सन चाहिँ डबल भयो। क्रस सेक्सन अघि सिरिजमा राख्दा क्रस सेक्सन उही थियो, लेन्थ डबल भएको थियो नि त, यसरी बुझ कि। अब यसमा कनेक्टेड इन प्यारलेल भयो भने एउटाको थर्मल रेजिस्टेन्स R1 होला भाइ बहिनीहरू, एउटाको थर्मल रेजिस्टेन्स R1, अर्कोको थर्मल रेजिस्टेन्स R2 छ। R1 र R2 थर्मल रेजिस्टेन्स छन् है भाइ बहिनीहरू। अब सुन, इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी के होला के। अब आर इक्विभ्यालेन्ट त डाइरेक्ट लेखेँ मैले, प्रोडक्ट अपन सम लेखेँ, बुझौ यो भाइ बहिनीहरू, यो बुझौ, पक्कै बुझौ होला है। इलेक्ट्रिकल फर्मुला 1/R इक्विभ्यालेन्ट इक्वल्स टु 1/R1 प्लस 1/R2 गरेको है। सिरिजको टेम्परेचर अफ जङ्सन भनिदिन्छु आशिष, पख एकछिनमा म आउँछु, टेम्परेचर अफ जङ्सनलाई म छुट्टै डिस्कस गरिहाल्छु है। ल R1 इन्टु R2, अनि R1 R इक्विभ्यालेन्ट भनेको L इक्विभ्यालेन्ट अपन K इक्विभ्यालेन्ट A इक्विभ्यालेन्ट हुने भयो। अनि R1 लाई बाबु L/K1 A लेख, इन्टु R2/L/K2 A लेख, अपन R1 को ठाउँमा L/K1 A लेख, प्लस R2 को ठाउँमा L/K2 A लेख, K2 A, L/K1 A अरूलाई L/K2 A यसरी लेख है। यति लेखिसकेपछि अब तिमीले के गर्देऊ भन्दा यसमा L इक्विभ्यालेन्ट के गर्छौ भाइ बहिनी, मैले सिकाएँ तिमीहरूलाई, आफै भन। L इक्विभ्यालेन्ट के लेख्छौ, L इक्विभ्यालेन्ट त L नै लेख, 2L नलेख, L इक्विभ्यालेन्ट L नै रह्यो नि त है, बुझौ है, नबुझ्छौ त L। अनि K इक्विभ्यालेन्ट यो छँदैछ, A इक्विभ्यालेन्ट भनेको 2A, किन 2A त बुझौ नि, मैले भन्नु परेन नि त, A इक्विभ्यालेन्ट A, अनि A क्रस सेक्सन एरिया भएकोलाई एउटा माथि अर्को राखिदिएपछि त A इक्विभ्यालेन्ट यो 2A भयो। अनि यसो गर्दा यहाँ हेर है त के आउने भयो, यसमा के आयो भन्दा L/A एउटा L/A चाहिँ कट्यो है, एउटा L/A कट्यो। अब यतातिर के रह्यो भन्दा यहाँनिर हेर है त L/A एउटा कट्यो, एउटा बाँकी छ L/A, अनि 1/K1 इन्टु K2 चाहिँ छ है। अपन यसको L/A कमन आएर माथिसँग कट गरिदिएँ मैले, डाइरेक्ट लेख्दा भयो नि हुन्थ्यो होला के भाइ बहिनी, 1/K1 प्लस 1/K2। अब K1 इन्टु K2 कट हुन्छ, अनि L/A फेरि यो L/A सँग यो L/A पनि गयो, 1/2 K इक्विभ्यालेन्ट इक्वल्स टु 1/2 K इक्विभ्यालेन्ट इक्वल्स टु के हुन्छ, 1/2 K इक्विभ्यालेन्ट इक्वल्स टु। अब यस्तो गर्देऊ न, यहाँ 1/K1 इन्टु K2, यसमा 1/K1 इन्टु K2 अपन, अनि यसमा K1 इन्टु K2 एलसिएम आयो, अनि K1 प्लस K2 यो कट गरिदेऊ, त्यसपछि 2 K इक्विभ्यालेन्ट K1 प्लस K2 अथवा K इक्विभ्यालेन्ट इक्वल्स टु K इक्विभ्यालेन्ट क्या आउला हेर त, K इक्विभ्यालेन्ट इक्वल्स टु K1 प्लस K2/2 इन द फर्म अफ अर्थमेटिक मिन। एउटा सजिलो आइडिया दिएको थिएँ नि भाइ बहिनी मैले, तिमीलाई याद छ क्यापेसिटी पढाउँदा सजिलो आइडिया के दिएको थिएँ, सम्झिरहेको छौ हैन, सजिलो एरियाको कुरा गर्यो भने एउटा अर्थमेटिक मिन हुन्छ, सल्भ गर्नु पर्दैन, कहाँ फर्मुला सल्भ गर्न लाग्ने हो र, यहाँ टक्क फर्मुला पनि सम्झिने पनि सजिलो आइडिया थियो नि। मैले के भनेको थिएँ भन्दा, यदि अब यस्तो भयो, एउटाको एरिया माथि अर्कोको एरिया यसरी एरिया हुने डिभाइड हुने राख्यो भने
एउटाको माथि अर्को एरियालाई डिभाइड हुने गरी राख्यो भने एरिया डिभाइड हुने गरी राख्यो भने ए फर एप्पल होइन ए फर अर्थमेटिक मिन ए फर अर्थमेटिक मिन भनेर सिकाएको नि मैले तिमीहरूलाई ए फर अर्थमेटिक मिन भनेर सम्झिराख ए फर अर्थमेटिक मिन एउटा अर्थमेटिक मिन अर्को हार्मोनिक मिन हो अनि एउटाको एरिया माथि अर्को यसरी राख्दा अर्थमेटिक मिन हुन्छ अर्को यसरी राख्दा हार्मोनिक मिन क्यापासिटरमा पनि त त्यही भने हो नि त कुनै दुईटा डाइलेक्ट्रिक्सहरुलाई ल एउटाको एरिया a/2 यसरी एउटाको एरिया माथि अर्को यसरी राख्यो भने इक्विभ्यालेन्ट के आउँछ इक्विभ्यालेन्ट अर्थमेटिक मिन अनि यसरी राख्दा हार्मोनिक मिन हुन्छ भनेको थिएन ए फर के गर्ने ए फर अर्थमेटिक मिन ए फर अर्थ एरियाको कुरा आयो भने सर हार्मोनिक मिन बुझ्न चाहिँ बुझा छ हार्मोनिक मिन के भन्यौ हार्मोनिक मिन बुझ्न चाहिँ बुझा छैन हो र फेरि भन्दै नि अघि भने त मैले हार्मोनिक मिन वाला त्यहाँ गर्दिएँ त हार्मोनिक मिनलाई यसरी क्याल्कुलेसन हेरेर रेकर्डिङ हुन्छ रेकर्डिङबाट हेर्दा पनि हुन्छ है मैले रेकर्डिङ त यो सकिने बित्तिकै पोस्ट गरिदिइसकेको हुन्छु नि ल यति कुरामा अब तिमीहरू नचुक्किने सक्छौ अब यति कुरा आइसकेपछि टेम्परेचर अफ जंक्सन के होला विशाल भाइले मलाई केही सोध्दैछ धेरै पछि सोध्यो त विशालले विशाल भन सर आर भनेको त्यो थर्मल कन्डक्टिभिटी वाला हो सर नै रेडियस वाला हो यो मैले तिम्रो कुरै बुझेन बाबु तिम्रो नेट ध्वस्त छ फेरि भन त आर भनेको के हो सर भन्नु खोजेको आर भनेको त थर्मल रेजिस्टेन्स अघि थिएन हौ यस सर त्यसैले होला सर थर्मल रेजिस्टेन्स हो है कुरा बुझौ थिएन सर ल अघि एब्सेन्ट थियौ अब सुन है त अब यति कुरा आइसकेपछि हार्मोन अनि टेम्परेचर अफ जंक्सन पनि निकाल्न सिक है टेम्परेचर अफ जंक्सन कुनै सिरिजमा आउँदा जंक्सनको टेम्परेचर पनि कसरी निकाल्ने भन्दा एउटा रड छ भाइ पनि हेरेर एउटा यो रड छ कीर्तिले मलाई के सोध्न खोज्दैछ कीर्ति भन यो सिरिजमा नि थर्मल कन्डक्टिभिटी हार्मोनिक मिनमा हुन्छ तर इलेक्ट्रिक कन्डक्टिभिटी चाहिँ अर्थमेटिक मिनमा हुन्छ हैन कन्डक्टिभिटी जति सबै हार्मोनिक मिन कन्डक्टिभिटी हार्मोनिक मिन अनि अब त्यसपछि रेजिस्टिभिटी त मिलाउन सकिहाल्छौ नि हैन ल अब यसमा हेर एउटै के इलेक्ट्रिक उसमा पनि क्यापासिटरको पनि क्यापासिटी जुन डाइलेक्ट्रिक कन्स्टेन्टहरु सबै यसरी नै गर न एउटै काँच सबै छुट्टा छुट्टै पढेर पढ्छौ त नि है कुरा बुझौ ल अब यहाँबाट कुरा के आइसक्यो भन्दा भाइ बहिनीहरु एउटा यसको K1 थर्मल कन्डक्टिभिटी छ यसको K2 छ है अब यहाँबाट यसको लेन्थ L छ यसको लेन्थ L अनि यसको पनि लेन्थ L छ है अनि यतातिरको जंक्सनको टेम्परेचर θ1 छ ल सपोज θ1 लिउँ कि T लिउँ ल θ1 नै लिउँ है θ1 अनि ए इन्डको टेम्परेचर θ2 छ अनि टेम्परेचर अफ जंक्सन के होला टेम्परेचर अफ जंक्सन θ भइदियो θ भइसकेपछि अब हामीलाई जंक्सनको टेम्परेचर निकाल्नलाई अब स्टडी स्टेटमा क्रस सेक्सन एरिया दुईटैको सेम छ है यसको ए छ क्रस सेक्सन एरिया यसको पनि क्रस सेक्सन एरिया ए छ एट स्टडी स्टेटमा के आउँछ रे भाइ बहिनीहरु तिमीले पढ्यौ नि सल्स मेथड भनेर एट स्टडी स्टेटमा के हुन्छ रेट अफ फ्लो अफ हिट थ्रु एभ्री सेक्सन अफ द ट्युब विल बी सेम जुनसुकै ट्युबको एभ्री सेक्सन जुनसुकै सेक्सनबाट फ्लो हुने रेट के होला अब यहाँबाट के आउने भयो भन्दा रेट अफ फ्लो अफ हिट थ्रु एभ्री सेक्सन इज सेम भन्नुको मतलब Q by T अफ फर्स्ट इज इक्वल्स टु
क्युबाइटी अफ सेकेन्ड, यसमा त थाहा छँदैछ तिमीहरूलाई। रेट अफ फ्लो अफ फिट थ्रु एभ्री सेक्सन अफ द ट्युब इज सेम है। रेट अफ फ्लो अफ फिट थ्रु एभ्री सेक्सन अफ द ट्युब इज सेम। क्युबाइटी फर्स्ट इक्वल्स टु क्युबाइटी सेकेन्ड। अनि यसमा K1 A टेम्परेचर कति त मान θ1 ग्रेटर देन θ2 छ है। θ1 ग्रेटर देन θ2 छ भनेपछि त हिट यता फ्लो भइरहेछ। यसको मतलब θ1 सबभन्दा बढी अनि θ2 सबभन्दा कम। अब हामीले यसमा फर्स्टको केसमा रेट अफ फ्लो अफ हिट लिन खोज्दैछौँ भने यो हेर्ने है। यसलाई के गर KA θ1 माइनस θ लेखेको बुझ्यौ भाइ बहिनीहरु। अपन यल यो गरे मैले इक्वल्स टु अनि यता के होला K2 A अनि यता के होला भन त यो केसमा यताको केसमा भन त θ माइनस θ2 नि भाइ बुझाइयो मैले लेखेको। किन यता गइराछ भने त θ1 सबभन्दा बढी अनि त्यसपछि θ अनि θ2 सबभन्दा कम जंक्शनको टेम्परेचर यो भयो अपन यल। यसो गरिसकेपछि हामीलाई टेम्परेचर अफ जंक्शन चाहियो L/AL र A कट गर्दै यसबाट के आयो त K1 θ1 माइनस K1 θ इक्वल्स टु K2 θ माइनस K2 θ2 यस्तो गर्दियौ। अब यो गरिसकेपछि के आउने भयो यहाँबाट K1 θ1 प्लस K2 θ2 इक्वल टु K1 प्लस K2 θ K1 प्लस K2 θ किन K2 θ प्लस यो K1 θ यता जाँदा प्लस भयो। हेन्स टेम्परेचर अफ जंक्शन के आयो भाइ पनि हेर त सम्झिराख। अब यो इजिली डिल गर्न पनि सकिहाल्छौ है। टेम्परेचर अफ जंक्शनको टेम्परेचर अफ जंक्शन θ इक्वल्स टु K1 θ1 प्लस K2 θ2 अपन K1 प्लस K2 गर है। टेम्परेचर अफ जंक्शन यसरी डिल गर्न सिक्नु पर्यो। इट इज द टेम्परेचर अफ जंक्शन। सक्छौ भाइ बहिनीहरु जंक्शनको टेम्परेचर डिल गर्न सकिन्छ हैन। अब ल टेम्परेचर अफ जंक्शन यसरी डिल गर्ने भन्ने पोइन्टलाई सम्झिनु पर्यो। जंक्शनको टेम्परेचर कति भन्यो भने अब गाह्रो छ त छैन। कसले म्युट गर न बाबु कसको हो कीर्ति ल। अब यसमा हेर टेम्परेचर अफ जंक्शन यसरी डिल गर है। अब यसमा पनि तिमीहरूलाई कन्फ्युजन पक्कै पनि छैन। अब त्यसो भए यहाँनिर भाइ बहिनीहरु यो त कन्डक्टिभिटीका इक्वेसन डिल गर्न सिक अनि त्यहाँ दिएका भ्यालुहरुलाई त इजिली डिल गर्न सकिहाल्छौ है। मैले भने नि K1 K2 कृष्ण भाइले मलाई के सोध्दैछ कृष्ण भाइ भन। सर प्यारललमा त यस्तो केस आउँदैन होला हैन जंक्शन प्यारललको त जंक्शनको टेम्परेचर भन्ने हुँदैन नि त बाबु। प्यारललको त यसरी राखिएका छन् र हेर न यसरी राखिएको छ भने त यो इन देखि यता गइरायो नि हिट हैन र हो सर। अनि यसलाई जंक्शनको टेम्परेचर भन्ने कुरै भएन नि है बाबु। ओके ल अब यसमा सक्छौ यसमा कन्फ्युजन छ छैन सर छैन। अब तिमीहरूले अब यसमा यो बुझिसकेपछि एउटा कन्सेप्ट यो पनि बुझौं फर्मेसन अफ आइस इन द लेक। अनि म बल्ल कन्भेक्सनमा जान्छु। फर्मेसन अफ आइस on lake। फर्मेसन अफ आइस on lake। लेकमा रोहन ह्यान्डेज गर त ल भन। सर यो टेम्परेचर अफ जंक्शन टु डिफरेन्ट मटेरियलको बीचमा हुने हैन र डिफरेन्ट मटेरियल हो बाबु। जस्तै कि कुनै एउटा एक्जाम्पल दिनु न प्र्याक्टिकली युज हुन सक्ने। प्र्याक्टिकली त यस्तो भयो कि अब कस्तो रह्यो भन्दा तिमीसँग एउटा आइरन रड छ। हजुर आइरन रड अब यसको केही टेम्परेचर छ नि यतातिर आइरन र कपरलाई जोड्यौ है। जोडेपछि अब यहाँनिर कति टेम्परेचर होला भन्न खोजेको के कुनै इन्स्टेन्टमा है एउटा स्टेडी स्टेट गेन गरेपछि। सर थ्यांक यू सर। ल अब यसमा हेर फर्मेसन अफ आइस अन अ लेक। यसको थोरै यहाँनिर थ्योरी बुझ। फर्मेसन अफ आइस अन अ लेक। लेकमा आइस फर्म हुने कुरा यस्तो हुन्छ। यो कुनै लेक हुन्छ यसको त्यो धेरै लामो डेरिभेसनमा नजाऊ है जानु पर्दैन। मैले कति चाहिन्छ चाहिने पोइन्टलाई इजिली छोटो आइडियामा सिकाइहाल्छु।
अब यसमा बुकरमा अलि लामो गरिदिया हुन्छ, त्यो त्यसै त्यो डिल गर्नु पर्दैन। अब यसरी सोच, यो कुनै लेकमा भाइ बहिनीहरू, यो लेकमा भएको आइस, अब यस्तो आइस फर्म हुनलाई जहिले पनि यो बटमको टेम्परेचरको वाटरको टेम्परेचर कति हुन्छ अरे, एकदम कोल्ड ठाउँमा हुन्छ नि त आइसै फर्म हुने भनेपछि त अन्टार्कटिकामातिर होला, एकदमै चिसोतिर सगरमाथातिर होला भनेपछि बटमको वाटरको टेम्परेचर कति हुन्छ? करण भाइ के भना तिमी? माथिको देखाइदिनु भन्दै रहेछौ तिमी मेसेज बलेदेखि। 4 डिग्री, भेरी गुड। किन 4 डिग्री मैले सिकाएको थिएँ है? 4 डिग्री सेल्सियसको टेम्परेचरको वाटर सबभन्दा हेभियर हुन्छ, हाइयर डेन्सिटी बढी भएको त तल हुन्छ नि त। अनि 4, त्यसपछि यो 3 होला, 2 डिग्री सेल्सियसको होला, 1 डिग्री सेल्सियसको होला, या 0 डिग्री सेल्सियसको होला। अब तिमीले के बुझ्नु पर्यो भन्दा भाइ बहिनीहरू, आइस फर्म हुने रेट, आइस फर्म हुने यसबाट यो सराउन्डिङ चाहिँ नेगेटिभ हुनुपर्छ क्या आइस फर्म हुने। किन? यो 0 डिग्री सेल्सियसको वाटरले त्यो पोन्डमा चिसोमा त्यो 0 डिग्री सेल्सियसको वाटरले सराउन्डिङलाई हिट लस गर्यो भने पो आफू फ्रिज हुने हो त। सोच त, कुनै पनि अब यो सब्स्टेन्स है वाटर, अब यो वाटर छ नि, वाटर जम्ने किन? यसले हिट लस गरेर आइस, अनि आइसले हिट गेन गर्यो भने वाटर हुन्छ, फेरि हिट लियो भने मेल्ट हुन्छ, हिट दियो भने फ्रिज हुन्छ। पहिला यति बुझाइ। उसले वाटरले हिट दियो भने यसमा के हुने भयो? फ्रिज हुने भयो। सर यस 0 ले लस गर्नु पर्यो, त्यही गर्नु पर्यो क्या, लस गरेर मतलब फ्रिज हुनु पर्यो करण भाइ है। यस्तो भयो, माथिको 0 हुन्छ, तलको 4 डिग्री। यस ठिक छ, ठिकै भनिरहेको रहेछौ। अब यसमा यस्तो भइदियो हेर भाइ बहिनीहरू, टेम्परेचर अब सराउन्डिङ चाहिँ नेगेटिभ हुनु पर्यो है। सराउन्डिङ यो जुन छ नि, सराउन्डिङको टेम्परेचर कति? -θ ल, -θ डिग्री सेल्सियस। अब -θ भनेपछि एउटा कन्सेप्ट, फर्मेसन अफ आइसको रेट, सराउन्डिङलाई यो टपमोस्टको वाटरको लेकको टपमोस्टको वाटरको टेम्परेचर त 0 डिग्री सेल्सियस थियो। सराउन्डिङ -10 डिग्री सेल्सियस हुँदा फास्ट रेटमा हिट के आइस फर्म होला कि सराउन्डिङ -20 हुँदा? सोच त पहिला, यही टर्म सोधिदिन सक्छ क्या। सराउन्डिङको टेम्परेचर जति बढी नेगेटिभ भयो नि, हो सराउन्डिङको टेम्परेचर जति बढी नेगेटिभ भयो, यो 0 डिग्री सेल्सियसको आइसले त्यति नै धेरै हिट ट्रान्सफर गर्न सक्यो नि त। भनेपछि अब रेट अफ फर्मेसन अफ आइसलाई मैले डाइरेक्ट यहाँ यसै क्लेमेन्टममै बुझ्ने कुराहरू गरौँ कि किन त्यसलाई रिलेसन प्रुभ गरेर राख्न आउने। फर्मेसन अफ आइस, रेट अफ फर्मेसन अफ आइस, आइस फर्म हुने रेट अफ फर्मेसन अफ ice is directly proportional to temperature difference between temperature of surrounding. Formation of ice is temperature difference between surrounding भनौं न। Temperature of formation of ice is directly proportional to temperature difference between water at 0 degree Celsius and surrounding temperature. Surrounding temperature, surrounding त नेगेटिभ हुनु पर्यो, त्यो डिफरेन्स जति बढी हुने भयो त आइस फर्म हुने रेट पनि बढी हुँदै जाने भाइ। यति त पहिला भन्न सक्छु। बिट्विन सिस्टम नै त नभनौ न त्यसलाई, सिस्टम एन्ड सराउन्डिङ भन्ने अर्थमा नजाँदा। छिट्टै अपलोड गर्न खोजे पनि ठ्याक्कै आधी घण्टा 35 मिनट लगभग 40 मिनट लाग्छ है भाइ पनि। टक्क किन भन्दा मैले अपलोड गरेर छोडिदिन्छु त्यो प्रोसेसमा। मैले त यहाँ क्लास सकिने बित्तिकै त्यो प्रोसेसिङमा जान्छ। पहिला त्यहाँ रेकर्डिङ प्रोसेसिङ हुँदो रहेछ, प्रोसेसिङले 15 मिनट, त्यसको 5 मिनटमा मैले अपलोड गरिदिन्छु। अपलोड गर्दाखेरि अर्को 30 मिनट जति लगभग लाग्दो रहेछ भाइ पनि एउटा भिडियो अपलोड हुन लाग्छ है। मैले कहिले पनि डिले गरेको छैन। खाना पनि पछि खान्छु, पहिला त्यहाँ अपलोड गरेर छोडिदिएर बल्ल खाना खान लाग्छु म। अब सुन त, रेट अफ फर्मेसन अफ आइस इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर, डाइरेक्टली प्रोपोर्सनल टु। अभि भाइ के थियो भन त सर? एकचोटि फेरि यस्तो हुने भयो क्या अभि भाइ। सुन न, कुरा के छ भन्दा यो त 0 डिग्री, म्युट नगर है तिमीलाई, यो 0 डिग्री सेल्सियस थियो। सराउन्डिङ -10 डिग्री सेल्सियस हुँदा
यो 0 डिग्री सेल्सियसको हिट धेरै यसले हिट यता लस गर्ला कि -20 डिग्री सेल्सियस हुँदा धेरै हिट लस गर्ला बढी भएको केस -20 मा हो। अनि जति धेरै हिट लस गरे त्यति नै छिटो आइस फर्म हुने भएन र? कुरो बुझौ? हजुर हजुर त्यही भन्न खोजेको है। छ कन्फ्युजन? ल अब यति भइसकेपछि अब यहाँनिर कुरा आइसक्यो। फेरि एउटा पोइन्ट यो रह्यो। त्यसपछि अर्को पोइन्ट तिमीले के बुझ्नु पर्यो भन्दा फर्मेसन अफ आइस एउटा, अनि इन्स्टेन्टेनियस थिकनेसले कतिको म्याटर गर्छ। रेट अफ फर्मेसन अफ आइसलाई ल यहाँ आइस त फर्म भइसक्यो नि, त्यसले फ्लो हुँदै यसमा रेट लस हिट लस हुँदै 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 गर्दा हिट लस हुँदै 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 गर्दा हिट लस हुँदै गर्दा यहाँ आइसको पनि त अब थिकनेस ग्रो, आइस त ग्रो भइरहेछ नि। ल एकजना ल्यान्डेज गरेर त बुझेँ भन्ने एउटा रिप्रेजेन्टेटिभ पात्र बनाउँदै मैले बुझाउँछु। कहिले गर्छु? अमास कुमार। ल अमास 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 भाइ। ल ग्यालेक्सी भाइ, गुड। मिस्टर ग्यालेक्सी भाइ तिमी को हौ रे? तिमी? मेरो नाम समरजित हो सर। ल अनि के मिस्टर ग्यालेक्सी राख्यो त? ल समरजित, समरजित तिमी समर। ल सुनाइ बाबु, तिम्रो प्रतिनिधि किन पनि तिमीलाई प्रतिनिधि छाना भन्दा सर मैले बुझेँ भन्यो भने अरूले पनि त्यही अनुसार बुझा हुन्छ भने त बुझाउन मेहनत गर्नलाई हो है। अब सुन, यस सर बुझेँ भन, बुझेन भने फेरि भनिदिनु भन है। ल यहाँ आइस त यसले हिट ट्रान्सफर गर्दै जाँदा हिट लस गर्दै जाँदा आइस त फर्म भयो। आइस फर्म हुने रेट एउटा केले डाइरेक्टली रिलेट गर्यो, टेम्परेचर, सराउन्डिङको टेम्परेचर जति बढी नेगेटिभ हुन सक्यो त्यति नै फास्ट रेटमा फर्म भयो। यसमा कन्फ्युजन छैन। अनि अर्को पोइन्ट के छ भन्दा यो जुन अब आइस फर्म त भइसकेको छ नि त, आइसको थिकनेसलाई मान अहिले कुनै इन्स्टेन्टमा आइसको थिकनेस ग्रो भएर वाइ भयो। अब वाइ थिकनेस हुँदा आइस ल सराउन्डिङ एउटै छ उही छ, अनि वाइ थिकनेसको आइस फर्म हुँदा फर्मेसन रेट छिटो होला कि थिकनेस अझै बढ्यो? ल अझै अघि भन्दा झन् बढ्यो भने फर्मेसन हुने रेट झन् जति आइसको थिकनेस ग्रो हुँदै जान्छ आइस फर्म हुने रेट बढ्दै जान्छ कि घट्दै जान्छ? सोच त। अनि धेरै भयो भने त आइसको फर्मेसन पनि त धेरै हुन्छ होला नि? होइन नि कान्छा, भएन नि। तिमी पनि हेर त, किन भन्दा ल सर्टेन यसरी बुझ के। ल मसँग यो कपीबाटै म कुरा गर्छु। मसँग अहिले यो थिकनेसको आइस फर्म भयो है, त्यो लेकमा यो थिकनेसको आइस फर्म भयो भने अझै पनि केही त हिट लस भइरहेछ। अनि यो आइसले यो वाटरको यो जुन छ नि यहाँ 0 डिग्री सेल्सियसमा भएको वाटरको हिट लस हुनलाई एकदम इजी गर्छ कि रोक्ने काम गर्छ? सर मैले बुझिनँ, फेरि के भन्नुभएको? ल यो आइस यति थिकनेसको आइस बनिसक्यो ल मान कुन इन्स्टेन्टमा, कुरा बुझौ? यो बन्यो। अनि यहाँ त यताको तलको वाटर त 0 डिग्री सेल्सियस छ नि, यहाँ त टपमा आइस फर्म भइसक्यो ल है। अनि यहाँको वाटरको टेम्परेचर के छ? 0 छ कि छैन? अनि त्यसले सराउन्डिङलाई हिट लस गर्ने हो कि होइन? हो। अब यो आइसको ग्रोथ जति बढ्दै गयो त्यति नै छिटो यहाँबाट हिट लस हुन झन् रोक्ने भएन र? हो त्यसमै। अनि जति रोक्छ त्यति नै आइस फर्मेसन हुने रेट बढ्छ कि घट्दै जान्छ? घट्दै जान्छ। हो। त्यसमा अर्को सेकेन्ड नम्बर पोइन्ट मैले के भन्न खोजेँ भन्दा रेट अफ फर्मेसन अफ आइस। रेट अफ फर्मेसन अफ आइस अब के हुने भयो त? डाइरेक्टली प्रोपोर्सनल हुने भयो कि इन्भर्सली प्रोपोर्सनल टु द इन्स्टेन्टेनियस थिकनेस। इन्स्टेन्टेनियस थिकनेसको मिनिङ बुझौ? हो सर, वाइ त्यो एउटा कुनै थिकनेस, कुनै सर्टेन त्यो तिमीले चेक गरेको इन्स्टेन्टमा भएको थिकनेस अनि त्यो भन्दा अझै थिकनेस बढ्दाको भन्न खोजेको इन्स्टेन्टेनियस थिकनेस अफ आइस फर्मड हो। बनेको आइसको थिकनेसको इन्स्टेन्टेनियस थिकनेससँग यो कुरा भयो। यतिमा डाउट छ? छैन सर। छैन है। दुईटा पोइन्ट त एकदम बुझिसक है। यसमा पहिला के हुने भयो भन्दा
आइस जति अब पहिला हो टेम्परेचर सराउन्डिङ नेगेटिभ हुने बित्तिकै फास्ट भइरहेको थियो अनि आइस पनि बन्दै गयो जति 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 धेरै आइसको थिकनेस बढ्दै जान्छ अब के हुन्छ भन्दा यसले त यो तलको 0 डिग्री सेल्सियसको वाटरलाई अब उता जुन सराउन्डिङमा जुन जे टेम्परेचर यता हिट लस हुनलाई प्रिभेन्ट गर्ने भयो के रोक्ने भयो ल यति पोइन्टलाई पहिला यति दुईटा पोइन्ट यसलाई कन्फ्युजन हजुर भन सर अनि त्यहाँ 4 डिग्री सेल्सियसमा फिसहरु मतलब हुन्छ हैन सर अनि फिस कसरी मतलब माथि मजाले आइस बनाएको छ पुरै आइस छ तल तर मजाले फिसहरु तल सर्भाइभ गर्न सक्छ किन यही त नि कन्डिसन बुझौ सर अनि फिसले मतलब हावा फेरि कताबाट पाउँछ यस्तो तिमीले त्यो पनि फेरि त्यति हावाको नसोच न हावै नआउने गरी पुरै ढकमक्क पुरै पार्देला फिस जति मार्देला भन्नेतिर त नजाऊ न एकछिन अहिले है ल हुन्छ सर हस् थ्यांक यू सर हुन्छ सर हस् आउला केही होला त्यही वाटरले पनि त वाट H2 हैन त्यही पानी पाउला यही कुराहरुतिर अलि नलागौं है त्यसमा पाउँछ केही न केही उले पाकै हुन्छ बुझ विशाल भाइले ओहो विशाल भाइले केही सोध्न खोज्दैछ विशाल भाइ भन सर यो रेट अफ फर्मेसन अफ यो इन्स्टेन्टेनियस थिकनेसलाई एकचोटी भन्दिनु सर यस्तो भाउ ल मलाई देखिराछौ एकदम सर ल आइसको ल मैले पहिला ल यति मेरो हातकै बराबर यो थिकनेसको आइस हुँदा यसले अझै पनि हिट लस गर्दैछ थिकनेस बढेर यति भइदियो पनि अब के हुन्छ जति अघि स्केप हुन पाएको थियो हिट अब त्यति नै स्केप हुन पाउला कि अलि रोकिएला रोक्छ होला सर रोक्छ नि बाबु रोकिन्छ होला नि सर सकेसम्म जति यो थिकनेस बढ्दै जान्छ पहिला सुन पहिला आइस यति थिकनेसको आइस बन्नलाई लमान 1 घण्टा लागेको थियो भने त्यति नै थप्नलाई त 1 घण्टाले होइन 1 घण्टा भन्दा धेरै टाइम लाग्छ के बाबु किन यसले रोक्ने काम गर्यो अब बुझौ The formation of ice is inversely proportional to instantaneous thickness भन्न खोजेको के है कुरा बुझौ अब त्यसो भए भाइ पनि यति कुरा आइसकेपछि यसमा हेर अब यहाँनिर फर्मेसन अफ आइसको केसलाई अनि तिमीले अर्को कुरा के बुझ भन्दा यति दुईटा पोइन्ट बुझेपछि अब यसरी बुझ एउटा न्युमेरिकलको एकदम इजी स्टेप सिकाउँछु मैले क्याल्कुलेसन तिर नजाऊ पर्दैन त्यहाँ फर्मेसन अफ आइस रिलेसन गरेर ल्याटिन डेटतिर गर्यो गरे आउँछ यो दुनिया देफुना के पनि चाहिदैन अब यस्तो यसमा y इज डाइरेक्टली प्रोपोर्सनल टु y इज यस्तो हुने भयो y टाइम सँगको रिलेसनमा है हामीले फर्मेसन अफ आइसको केसलाई कुरा गर्न खोज्दै छौं नि फर्मेसन अफ आइस अब यसमा टाइम इक्वल्स टु टाइम इज डाइरेक्टली प्रोपोर्सनल टु y स्क्वायर टाइम इज डाइरेक्ट तिमीलाई यसमा लिनियर भेलोसिटीमा थाहा छ भने त्यहीबाट रिलेट गर्दा पनि हुन्छ जस्तै कुनै पनि बडीलाई एउटै सेम रिलेट गराउँछु अब यसमा युनिफर्म भेलोसिटीले मुभ गर्दैछ एक्सेलरेसन मुभ गर्दैछ भने पहिला सुरुको ल यस डिस्टेन्स ट्राभल गर्नेलाई यसमा हेर टी टाइममा पहिलो टी टाइममा यस डिस्टेन्स ट्राभल गर्यो अनि त्यसपछिको सेकेन्ड टी टाइममा कति डिस्टेन्स ट्राभल गर्ला 3 यस हो यो थाहा छ फर्स्ट टाइम यो थाहा छैन भने त यता लग्दिन है फेरि त्यो बुझाएको छु भने सुरुको टी टाइम फर्स्ट सेकेन्डमा यस डिस्टेन्स ट्राभल गर्यो भने सेकेन्डमा 3 यस डिस्टेन्स ट्राभल गर्छ थर्ड सेकेन्डमा 5 यस डिस्टेन्स ट्राभल गर्छ भने जस्तै प्याटर्नमा बुझाउन खोजेको क्या मैले तिमीहरूलाई थाहा छ भने स्टार्टिङ फ्रम रेस्ट त भयो भनेपछि यहाँ पनि त स्टार्टिङ फ्रम 0 फर्मेसन आइसो नि त फर्स्ट टी टाइममा अब यस्तो हुन्छ फर्स्ट टाइममा टी टाइममा यस थिकनेस नभए अब यो पनि नगर त्यसमा म यसरी सिकाउँछु त्यसमा सुरुमा टाइम इज डाइरेक्टली प्रोपोर्सनल टु y स्क्वायर सम्झिराख यति पोइन्ट टाइम इक्वल्स टु डाइरेक्टली प्रोपोर्सनल टु y स्क्वायर y भनेको इन्स्टेन्टेनियस थिकनेस अफ आइस हेर त कति इजिली डिल गरौँला मान मसँग मैले कुनै सर्टेन लेकमा पोन्डमा फर्म गरेको आइसको थिकनेसलाई सपोज कुनै y थिकनेसको आइस यहाँनिर फर्म गरे पहिला y थिकनेसको आइस फर्म हुन y थिकनेसको आइस फर्म हुन कति टाइम लागेछ भाइ बहिनीलाई सपोज t1 टाइम लाग्यो सोच है मैले के भन्दैछु हेर y थिकनेसको आइस फर्म हुनलाई t1 टाइम लाग्यो त्यसपछि अर्को y थिकनेसको भनेपछि अर्को y थिकनेस थपिन कति टाइम लाग्ला
अर्को 2y थिकनेसको बन्न फर्स्टमा y थिकनेस बन्न कति टाइम t1 त्यसपछिको y थिकनेस ग्रो हुन कति टाइम लाग्ला त्यसपछिको y थिकनेस बन्न t2 टाइम लाग्ला भाइ बहिनीहरु फेरि अर्को त्यति नै y थिकनेस थपिन फेरि कति लाग्ला भाइ बहिनीहरु अर्को y थिकनेस थपिन कति टाइम लाग्ला t3 टाइम लाग्ला भनेपछि फर्स्ट y थिकनेस 0 देखि y बन्न कति टाइम प्रत्येक y थपिन कति टाइम लाग्यो t1 t2 t3 अब t1 is to t2 is to t3 dot is equals to 1 is to 3 is to 5 is to dot यही सम्झिरा सेम सम्झिराख न starting from rest displacement in equal interval of time s1 is to s2 is to s3 dot equals to के हुन्छ 1 is to 3 is to 5 is to हुँदै जान्छ नि यहाँ पनि अब यसमा टाइम इक्वल्स टु फर्मेसन हुन लाग्ने टाइम t1 is to t2 is to t3 equals to 1 is to 3 is to 5 is to हुँदै जाने भाइ यसलाई के भनेर बुझा भन्दा पहिला 0 देखि y थिकनेस 0 देखि यसरी बुझा त 0 देखि y थिकनेस ग्रो हुन लाग्यो टाइम कति t1 अनि y देखि 2y ग्रो हुन कति टाइम लाग्यो t2 भाइ बहिनीहरु अनि 2y देखि 3y ग्रो हुन कति टाइम लाग्यो 2y देखि 3y ग्रो हुन लाग्यो भाइ बहिनीहरु t3 टाइम हेर है 0 देखि y ग्रो हुन t1 टाइम y देखि 2y ग्रो हुन t2 टाइम 2y देखि 3y ग्रो हुन t3 टाइम लाग्यो भने अब यो टाइम को रेशियो कति आउँछ भन्दा ल मान t1 इक्वल्स टु यदि 5 हो भने if t1 इक्वल्स टु 5 पहिलो y थिकनेस फर्म हुन 5 सेकेन्ड हैन ल 5 आवर लागेको थियो भने पहिलो 5 यसमा y थिकनेस ग्रो हुन 5 आवर लागेको थियो भने मैले भने नि यो 5 आवर t1 5 आवर अनि t2 त 3 into 5 किन 1:3 भनेको 1x 3x यसरी हुँदै जाने हो नि त 3x 5x भनेपछि x पार्ट्यो भयो भने अब कति 15 आवर t2 15 आवर फेरि त्यति नै थिकनेस बढ्दै जान अब कति लाग्ला 5 into 3 गर्दा अब कति 15 अब यस्तो भयो नि 25 आवर यसरी पहिला यो बुझाए यतिमा कसैलाई डाउट छ भन्न त म फेरि क्लियर गराउँछु न मजाले सोध है ह्यान्ड रेज गरेन भाइ फर्स्ट यस्तो हुने भयो कुरा बुझ्यौ नि मैले भन्न खोजेको 0 देखि y थिकनेस बढ्न t1 टाइम ल 5 घण्टा त्यसपछि y देखि 2y अर्को y थपिन अब 3 टाइम्स फेरि त्यसको पनि 2y अर्को फेरि 2y देखि 3y y नै थपिन प्रत्येक हेर न पहिलो y t टाइममा सेकेन्ड y त्यसको 3 टाइम्समा 1:3:5 यसरी फर्मेसन हुने रेट घट्दै गयो भन्ने अघि पनि सिकाएको थिएँ नि मैले है यसरी हुँदै जाने भयो भनेपछि यो यसो इन्स्टेन्टली ग्रो बढ्न जाने भनेको 0 देखि y बन्न y देखि 2y 2y देखि 3y प्रत्येक y थिकनेस थपिन लाग्ने टाइम है प्रत्येक y थिकनेस थपिन लाग्ने टाइम कति यो भयो अब त्यसपछि 0 देखि सुन है त 0 देखि y थपिन लाग्यो भाइ पनि ल t1 टाइम लाग्यो भने त्यसपछि 0 देखि 2y पुग्न कति टाइम लाग्यो ल भन नि त मैले भने नि 0 देखि y पुग्न 5 घण्टा लाग्यो भने ल t1 5 आवर भने 0 देखि 2y पुग्न लाग्ने टाइम कति होला व्हाट इज द टाइम अब गर नि त इजिली डिल गर्न सकेनौ 0 देखि y पुग्न 5 घण्टा लाग्यो y देखि 2y पुग्न अर्को 15 घण्टा लागेको थियो भने त 0 देखि y 5 घण्टा 0 देखि 2y मा कति अब 5 + 15 गरेर 20 घण्टा लागेन त यसमा यही 15 + 5 यसरी जाने भन्न खोजेको 20 घण्टा 20 आवर फेरि 0 देखि 3y पुग्न कति टाइम लाग्ला हेर 0 देखि 3y पुग्न कति टाइम लाग्ला भने 0 देखि 3y हेर है 0 देखि 3y त अब यति हेर 0 देखि y 5 घण्टा 0 देखि 2y 15 घण्टा खर्च भइसक्यो त्यसपछि 2y देखि 3y पुग्नु भनेको अर्को 25 घण्टा 15 मा 25 जोडा त कति भयो 40 घण्टा यसरी लाग्यो भने यसरी बुझ्ने यो दुईटा रिलेसन एजली बुझ्न सक्यो भने कुनै म्याथमेटिकल रिलेसन डेरिभेसन त जानै पर्दैन है यसरी गर्न सकिन्छ
फेरि भन्दिने ल फेरि भनिदिन्छु मजाले भनिदिन्छु बुझ्ने गरी भनिदिन्छु यस्तो भइदियो स्टार्टिङ देखि भनिदियो क्या 0 देखि पहिला यति बुझ नानु तिमीले पहिला के बुझ भन्दा ल पहिला 0 देखि 10 सेन्टिमिटर ग्रो हुन 0 देखि 10 सेन्टिमिटर थिकनेस ग्रो हुन लाग्यो टाइम भाइ बहिनीहरुलाई मान कति टाइम राख्थ्यौ ल भन नि त तिमीले भनेको राख्दिन्छु 0 देखि 10 सेन्टिमिटर थिकनेस अफ आइस ग्रो हुन कति टाइम लाग्यो ल 2 आवर लाग्यो भन्दियौ ल ठीक छ 2 आवर लाग्यो भने कन्या भाइले ल 2 आवर लेख्दिए त्यसमा अब 10 सेन्टिमिटर थिकनेसबाट 20 सेन्टिमिटर थिकनेस ग्रो हुन कति टाइम लाग्ला T2 किन 1:3 हो नि 3:2 किन 1:3:5:2 भन्दै गएपछि त अब 1 चाहिँ यो 2 थियो यक्स इस टु यक्स अनि 3x 5x गर्दै जाने त हो नि यक्स भनेको 1 भनेको 2 भयो 3 × 2 6 आवर हो नि भाइ यो 6 आवर है त्यसपछि 20 सेन्टिमिटर थिकनेसबाट ल 30 सेन्टिमिटर थिकनेस ग्रो हुन कति टाइम लाग्यो भने के गर्छौ T3 कस्ट हेर त 5 × 2 10 आवर यसरी गर भनेको है अब यो त 0 देखि 10 10 देखि 20 20 देखि 30 इक्वल थिकनेसहरु ग्रो हुन लाग्ने टाइम थियो तर यसरी भन्देला 0 देखि 10 सेन्टिमिटर थिकनेस ग्रो हुन लाग्यो ल ठीक छ T1 = 2 आवर 2 आवर लाग्यो भनेपछि अब भाइ पनि त्यसपछि 0 देखि 20 सेन्टिमिटर ग्रो हुन कति टाइम लाग्ला 0 देखि 20 सेन्टिमिटर ग्रो हुन कति टाइम लाग्यो भने पनि यहीबाट हेर न 2 घण्टा अनि उताको 6 घण्टा भनेपछि हेर न 0 देखि 10 मा 2 घण्टा 10 देखि 20 पुग्न 6 घण्टा टोटल टाइम कति लाग्यो त टोटल टाइम लाग्यो 8 घण्टा 8 आवर त्यसपछि फेरि 0 देखि 30 पुग्न कति टाइम लाग्ला 0 देखि 30 पुग्न लाग्ने टाइम भनेको 8 अनि प्लस 10 18 घण्टा लाग्यो T3 = 18 घण्टा अब यसलाई त यसरी बुझ्न सक्छौ हेर तिमीहरुले 1:1 * 2 * 3 * भन्दै जान सकिन्छ के टाइम 1² लाएर 2 को स्क्वायर यसमा 1² त 1 नै भयो अब यसैबाट 1² भनेको थिकनेस ग्रो हुँदै लाग्ने टाइम है 1² अब 1:2² भनेको पहिलो 1 त 2 आवरै भयो है त्यसपछि 4 × 2 हेर त किन 2² भनेको 4 नि अनि x लाई कति मानेको छ हामी 2 लिएको छौ नि त 4 × 2 8 आवर त्यसपछि अनि 9 × 2 18 आवर यसरी गर्दै जाने हो के अब तिमीले यति बुझे हुन्छ है यति बुझ अब प्रत्येक अब 0 देखि y को टाइम T1 अनि y देखि 2y को टाइम T2 यति भनेपछि त बुझ T2 अनि 2y देखि 3y को टाइम T3 हो भने यो टाइमलाई अब कसरी रिलेट गर यो टाइमलाई T1 * T2 * T3 = 1:3:5 गर तर फेरि यसलाई यसो गर फेरि यहाँनिर नचुकिने है 0 देखि y T1 टाइम अनि 0 देखि 2y T2 टाइम भाइ बहिनीहरु अनि 0 देखि 3y स्टार्टिङ देखि प्रत्येक इक्वल ग्रो थपिदै जान लाग्ने टाइम T3 अब यो टाइमलाई भन्छौ भने यस्तो गर के T1 * T2 * T3 ... = 1:4:9 हुँदै जान्छ ठ्याक्कै त्यही त हो नि तिमीलाई अब त स्टार्टिङ फ्रम रेस्ट युनिफर्म एक्सिलेरेसन जाँदैछ भने प्रत्येक इक्वल टाइममा S1 * S2 * S3 = 1:3:5 तर स्टार्टिङ देखि भन्यो भने त S1 * S2 भनेको सुरुदेखि नै फर्को यस फेरि त्यसपछि गर्दा 1:4:9 हुँदै आउँछ नि सेम टाइपको मेथड भयो अब त बुझ्यौ होला है ल अब यति हो अब छोड्दिने हुन्छ त त्यसमा अब यति नै गरौँ यसमा कन्फ्युजन छ त कसैलाई फेरि मैले क्लास यो ट्रान्सफर अफ हिटलाई त भोलि सकाउँ ल अलिकति यसमा आइस फर्मेसनको एउटा क्वेसन गरौँ कि जस्तो लागेको थियो जस कन्सेप्ट बुझ्यो भने क्वेसन गर न आफै पनि सक्छौ हेरेर है कन्सेप्टमा क्लियर ओ आरसीबी किन हारिरहेछ अब त्यस्तै हो उसको पहिल्यैदेखिको इतिहास त्यही त हो नि बाबु हारिराख्ने ल यसो सुरुको बवाल गर्ने त्यसपछि लगातार हार्दिने हो क्या रोहन भाइ के छ भन रोहनले ह्यान्ड रेज गरेको थियो खै कहाँ गयो
प्रतीक भन त सर माथि 45 हुन्छ हैन 40 हुन्छ सर कुन बाबु माथि सर माथि 40 हुन्छ कि 45 हुन्छ सर 1:4:9 गर्दै जाऊ न के मिल्छ ल तिमीले 1 भनेको 5 राख्यौ हो हजुर है अनि त्यसपछि 4 अब 4 इन्टु कति गरेर 4 इन्टु 5 हुनु पर्यो सेकेन्ड बुझौ यस सर थर्ड कति हुनु पर्यो 9 इन्टु 5 कति हुनु पर्यो 45 20 25 25 मा यो 25 यो दुईटा कति भयो 20 अनि यो 5 25 25 मा अनि कति जोडियो त हामी यसमा अर्को ए यहाँ त ठिक हो 25 यो जोड्नु पर्यो नि त 25 यो 15 र 5 कति भयो 20 30 20 मा 25 जोड्दा ए 45 कान्छ सर त्यो तीनटैलाई जोड्ने हैन सर लास्टमा यही त कान्छ कुरो के हो भन्दा सुन न 0 देखि y 5 घण्टामा बन्यो यस सर y देखि 2y 15 घण्टामा बन्यो 20 घण्टा त लागिसक्यो नि त यस सर 2y देखि 3y पुग्न फेरि अर्को 25 घण्टा लाग्यो भने त टोटल टाइम त लागेन त हेर यो त्यो त सर 45 हुन्छ त्यो नगर न यति सजिलो इजी तरिकाले पछि भने मैले अनि कहाँ त्यता जान्छौ त नि अब अगाडि त्यस्तै थियो सर त्यही भएर अब 0 देखि y लाई t1 अनि y देखि 2y ग्रो हुनलाई t2 अनि 2y देखि 3y ग्रो हुनलाई t3 भन्यो भने यो टाइमलाई के गर्छौ 1:5 गर अनि यता 0 देखि y 0 देखि 2y 0 देखि 3y को टाइमलाई के गर्छौ 1:4:9 मा 1:4:9 गर्दै जाने यति सम्झिराख यो भन्दा बढी केही पनि नपढ फर्मेसन अफ आइसलाई मैले दुईटा पोइन्ट के हुन्छ त्यो सिकाइसके है ठीक छ हुन्छ सर ल हुन्छ भाइ पनि ल दिस मच फर टुडे अब कसैको केही क्वेशन छ भने सोध नत्र अब अरु क्लासहरु भएकोले लिभ गर्दा पनि हुन्छ म क्वेशनको एन्सर त दिन्छु लास्टमा हामी डिस्कस गर्छौं रवि भन सर त्यो अगाडि सर यो हजुर ट्रिवल्स वाला के सर भेनरवाल्स इक्वेसन के सोधेको भन न होला हजुर के सोध्यौ भेनरवाल्स इक्वेसन एन्ड क्रिटिकल कन्स्टेन्ट्स भन्ने वाला छ नि सर टपिक ट्रान्सफर अफ हिट पढेर थर्मोडायनामिक्स सुरु गर्नेको बीचमा पढौँला है यो के जान जानी छुटाएको हो सर जान जानी होइन के जान जानी छुटाएको होइन पढ्ने बाँकी एउटा प्याटर्नमा आउँछ क्या मूर्ख बरु हिट पढिसकेपछि सर यो भएन भन न बरु है ए हजुर सर त्यसको क्वेशनहरु आएको रहेछ कि सर हजुर सर त्यो फर्मेसन अफ आइस को पछि मेरो बत्ती गएको थियो एकचोटि एक्सप्लेन गर्दिनु त्यसपछिको यो रेकर्डिङ हेर्यो भने मैले यति मजाले धेरै कराई बोलेको छु नि अब एकछिन देखाइदिनु न त्यो यो एक्सप्लेनेसन भ्याइसकेको छ त्यो y को थिकनेस वाला छ नि त्यसपछि चाहिँ एक्सप्लेन गर्दैन नि एकछिन ल म गर्दिनु ल कन्हैया भाइ के थियो भन त सर मेरो एउटा त्यो इलेक्ट्रिसिटीको क्वेशन छ टेस्टमा सोधेको बनेन टु रेसिस्टर R1 and R2 have temperature coefficient alpha and beta अनि the resistance of their series combination is independent of temperature if their resistance are in ratio एक्चुअली क्वेशन पोस्ट गर्दै त मलाई मैले त्यहाँ हेरेर भन्दिउँला तिमीले त्यहाँ अल्फा टेम्परेचर इन्डिपेन्डेन्ट भन्ने कुरा आयो हस् सर तपाईको पर्सनल हजुर तपाईको पर्सनल आइडीमा गर्ने एक ग्रुपमा हुन्छ ग्रुपमा गर्दै हुन्छ पर्सनल गर्दै पनि हुन्छ जे गर्नु गर मैले ग्रुपमा पछि पोस्ट गर्नुला मलाई के थियो कसको रोहन भाइको कुरो थियो हैन रोहन भाइ यस्तो थियो बाबु 0 देखि y स्लाइड देखारै गर्दिनु न इजी पनि हुन्छ त यस्तो भयो के पहिला के भयो भन्दा अगाडिको एक्सप्लेनको कुरा त बुझौ बुझ्या छ त्यो सर थिकनेस देखि चाहिँ छुट्यो थिकनेस चाहिँ यस्तो हेर 0 देखि ल y थिकनेस आइस सुन 0 1 मिनेट है बाबु 0 देखि y थिकनेस को आइस फर्म हुन t1 टाइम लागेछ हो हजुर हजुर अनि y देखि फेरि अर्को y थपिनु भनेको त y देखि 2y मा पुग्यो नि त यो मोबाइलमा फोटो खिच के पठा त क्वेशन दे त मोबाइलमा ए कन्ने भाइ डिस्टर्ब गर्दिन्छौ ल अब यहाँ हेर y देखि 2y थपिन कति टाइम लाग्छ 0 देखि y मा ल t1 टाइममा y देखि 2y भनेको आखिर y नै ग्रो हुने त हो नि हैन र हजुर हजुर इक्वली ग्रो हुन्छ सर इक्वल हैन इक्वल ग्रो हुने टाइम लिएको के हुन्छ भनेको हैन इक्वल टाइममा त हुँदै भएन नि भयो र
त्यही त नि भएन इक्वल टाइममा त हुँदै भएन कान्छ हेर न 5 घण्टा वाइ थिकनेस बढाएको थियो भने अर्को त्यति नै वाइ थिकनेस बढ्न 15 घण्टा लाग्यो थाहा पाएनौ ए T1 T2 भन्ने डिफरेन्स दिनु भएकै छ 1:3:5 को रेशियो हुँदै जाने भयो के यो 1:3:5 सबमा अप्लाई हुन्छ सबैमा आइसको फर्मेसनको रेटमा त सराउन्डिङको टेम्परेचर झ्याप्प चेन्ज हुनु भएन है यो 135 वाला एकचोटि भन्दिनु न सर यस्तो भयो 135 वाला के हो भन्दा पहिला बाबु 0 देखि y थिकनेस ग्रो हुन ल मान्न t1 टाइम लाग्यो अनि y देखि 2y ग्रो हुन t2 टाइम अनि 2y देखि 3y ग्रो हुन t3 हो 2y देखि फेरि आखिर यो त सबै y बढ्न लाग्या टाइम हो नि हैन हजुर हजुर t3 यो टाइम भनेको 1:3:5 हुन्छ बुझौ ए त्यो न्यूमेरिकल भ्यालु राखेर गर्नु भएको सर ल न्यूमेरिकल भ्यालु पनि भन्छु ल 0 देखि y थिकनेस बढ्न 5 घण्टा लागेछ तिमीलाई हो हजुर अब त्यसपछि y देखि 2y बढ्न कति घण्टा लाग्नु पर्यो 5 घण्टा अनि सेकेन्ड 3 टाइम्स अफ हो नि हैन ए 3 × 5 15 घण्टा लाग्यो हो हजुर हजुर अनि त्यसपछि फेरि 2y देखि 3y पुग्नलाई 5 × 5 25 घण्टा लागेछ हैन त्यही त नि 1:3:2 को रेशियो कुरै यही हो क्या है ए एड हुँदै गएको छैन सर हजुर सुरुमा y छ अनि त्यसपछि y + 2y सुरुमा y 5 घण्टामा बनाएको थियो त्यति नै y त्यसपछि बन्न 15 घण्टा लाग्यो हेर त टाइम बुझे सर ल भएन बुझे अनि अर्को फेरि यही कन्सेप्टलाई 0 देखि y बन्न t1 टाइम लागेको थियो 0 देखि नै सुरु भएर कि स्टार्टिङ देखि अर्को y थपे 2y पुग्न लाग्ने टाइम t2 अनि फेरि 0 देखि 3y पुग्न लाग्ने टाइम t3 छ भने यो t1 भनेको ल मान कति राख्दियौ तिमीले भनेकै राख्छु कति राखौं 5 नै राखौं न ल 5 घण्टा लाग्यो भने यो कुरा फेरि के हुने भयो भन्दा 1:2:3 t3 1:4:9 को टर्ममा आयो कि बुझौ स्क्वायर हुने भयो 1² 2² 3² हुँदै जान्छ के है अनि यसमा काइनेमेटिक्समा पनि यसको इक्विभ्यालेन्ट छ नि त एउटा सर के रे बाबु त्यो मेकानिक्सको के सर काइनेमेटिक्समा पनि यसको इक्विभ्यालेन्ट छ सेम ठ्याक्कै स्टार्टिङ फ्रम रेस्ट अनि इक्वल टाइममा ट्राभल गर्ने डिस्टेन्स s1 s2 s2 s3 1:3:2 5 हुँदै जान्छ नि हो इक्वल डिस्टेन्सको इन्टरभलमा हैन सर इक्वल टाइमको इन्टरभलमा कहाँ इक्वल डिस्टेन्सको इन्टरभलमा इक्वल टाइमको इन्टरभलमा इक्वल टाइमको अनि फेरि इक्वल टाइमको इन्टरभलमा यो भयो भने अनि फेरि के भन्दिन सक्छ नि त फेरि सुन फेरि स्टार्टिङ फ्रम भन्दियो 0 देखि नै यस 0 देखि 2 यस 0 देखि अनि 0 देखिको पहिलो टी टाइममा 0 देखिको 2 टी टाइममा हुँदाखेरि त 1:4:9 हो नि त त्यहाँ पनि याद छ ए याद छ सर त्यही भएर लेख्या त्यही सम्झिराख सेम एउटै रिलेट गर है रेस्टबाट सुरु हुँदाखेरि स्क्वायर हुने भयो त्यसको रेस्टबाट सुरु हुँदा 1:2 हुँदै जाने भयो है कुरो बुझौ इक्वल टाइम इन्टरभलमा बढ्दा 135 है यहाँ पुरै क्रिकेटका चर्चा गरिरहेछन् केटाहरु ल बाइ बाइ त्यसबाई है त बाइ बाइ सर ल मैले रेकर्डिङ पनि हातै स्टप नगर्दा रहेछ ल गर्ने अहिले